घरमा जे हुन्छ खाजाको रूपमा हाम्रोमा मकै हुन्छ, मकै खानुहोस् न, पपकर्न इज सो गुड, किन नखाने भन्दाखेरि आफ्नो बडीलाई यति सम्म हेट गर्नुहुन्छ कि नुहाउँदाखेरि लुगा लाएर नुहाउने कि सो द्याट यु डोन्ट हेभ टु सी योर बडी एन्ड देन एकछिन पछि आई हेभ दिस इज अ रियल लाइफ एक्सपिरियन्स, रियल लाइफ सिम्पटम है। एन्ड प्लस आई डोन्ट थिङ्क न्युट्रिसनिस्ट क्यान, एकजना न्युट्रिसनिस्ट मात्र हुँदैन कि डायग्नोसिस गर्नलाई, यु निड अ फिजिसियन, यु निड अ साइकाट्रिस्ट अर साइकोलोजिस्ट बिकज इट इज अ मेन्टल डिसअर्डर। अब अहिले चाहिँ एभ्री डे मासु, बिहान पनि मासु खाएको छ, बाहिर गएर पनि फेरि केहीमा मासु नै खानुहुन्छ भने अब त्यो इस्यु हुनसक्छ कि त्यो कसरी इस्यु हुनसक्छ भन्दाखेरि टु मच अफ स्याचुरेटेड फ्याट होइन, एनिमल फ्याट भएको हुनाले। सो इटिङ डिसअर्डरको क्योरमा इट्स अ भेरी होलिस्टिक अप्रोच। सो मैले मात्र गरेर हुँदैन, मैले भने डायग्नोसिस समेत म एक्लै गर्न सक्दिनँ, आइ एम नट केपेबल अफ द्याट मेडिकल प्रोफेसन। मैले अल्दो मैले मेडिकल कुराहरू कति पढेँ पनि आई एम नट अ राइट पर्सन फर द डायग्नोसिस। मैले बिएमआई क्याटेगोरी हेरेँ भने मैले अमेरिकाको वा उताको क्याटेगोरी हेर्दिनँ, बिएमआईको लागि हामीले एजियन क्याटेगोरी नै हेर्नुपर्छ कि। सो एजियन क्याटेगोरीमा 22.9 भन्दा माथि नै गर्ने बित्तिकै हामी ओभरवेट भनिदिइहाल्छौँ भने एटलिस्ट अमेरिकामा हामी 25 पछि ओभरवेट वा माथि लान्छौँ नि त। Namaste everyone, welcome to The Good Health. म हुँ निष्मा ढुङ्गाना चौधरी and today is a very special episode. आजको एपिसोडमा हामी मेन्टल हेल्थ र न्युट्रिसन बिचको रिलेसनसिपको कुरा गर्दैछौँ। यो टपिक एकदमै इम्पोर्टेन्ट छ। आजसम्म सायद मलाई पनि धेरैजनाले मेसेज गर्नुभएको छ इटिङ डिसअर्डर, यो त्यो यस्तोको बारेमा नि कुरा गर्नुहोस् भनेर। सो आजको एपिसोडमा हामी त्यो सबै कुरा एड्रेस गर्नेछौँ र यो सबैको बारेमा कुरा गर्नको लागि हामीसँग एक्सपर्ट हुनुहुन्छ सुप्रिया भट्टराईजी आउनुभएको छ मित आहारा क्लिनिकबाट। शी इज द ओनर, she's the founder of that clinic and she's a clinical nutritionist. Welcome to the show, Supriya ji. Thank you for having me. How are you doing? ठिकै छु। ठिकै हुनुहुन्छ? Okay. By the way, congratulations, you just recovered? हजुर, yeah. Okay. It's still difficult, तर ठिकै छ, बिस्तारै। ठिकै छ। Thank you so much, by the way. यस्तो टाइममा पनि you made time for our show. हजुर, that's no big issue. Okay. एउटा सानो कुरा चाहिँ उहाँले भर्खरै भन्नुभएको थियो about मित आहारा. हजुर। So मित आहाराको मिनिङ भनिदिनुहोस् न। सो मित आहारा भनेको चाहिँ एक्चुली लिटरली चाहिँ मोडरेट इटिङ हो होइन। सो मित आहाराको फिलोसफी पनि एक्चुली वाट वी थट हाम्रो टिमले चाहिँ भनेको तपाईँ वेट लस गर्नुहुन्छ वा वाट एभर होइन, लाइफ लङ सस्टेन गर्न खोज्नुहुन्छ भने यु क्यान इन्डल्ज इन द्याट प्याक अफ चिप्स इफ यु वान्ट टु, तर इफ इट्स मोडरेट इट्स फाइन। सो हाम्रो चाहिँ त्यस्तो हो कि। सो हामी सबै कुरामा त्यही नै इन्भल्भ गराउँछौँ, एभ्रिथिङ। तपाईँ पिसिओसको कुरा गर्नुहुन्छ वा वेट लसको वा एनिथिङ जेमा नि इन्भल्भ हुँदाखेरि चाहिँ मोडरेट इटिङ जे खानुहुन्छ 25सम्म खान पाइयो, तर तपाईँले आफ्नो पोर्सन ध्यान दिनु पऱ्यो र अलिकति मोडरेटली खानु पऱ्यो भन्ने कुरा हो। सो त्यही फिलोसफीमा चल्छ। That's a beautiful philosophy. That way you can eat food for your soul and you're also taking care of your body. So mindful eating कै त्यस्तै कन्सेप्ट हो भनौँ न। Wonderful. I'm sure our audiences would be very interested to come to you and know more about this clinic as well. So आजको टपिक चाहिँ हाम्रो मेन्टल हेल्थ र न्युट्रिसन बिचको सम्बन्ध भनौँ होइन, हामी जे खान्छौँ र हाम्रो मानसिक स्वास्थ्य त्यसको बिचमा चाहिँ के सम्बन्ध छ भन्ने किसिमको कुरा चाहिँ आजको पडकास्टमा हुन्छ। एकदमै इन्ट्रेस्टिङ हुन्छ जस्तो लागिरहेछ मलाई। सो फर बिगिनिङ मलाई के सोध्नु मन छ भन्दाखेरि हाउ इज न्युट्रिसन एन्ड मेन्टल हेल्थ रिलेटेड? हामीले खाएको कुराले हाम्रो मानसिक स्वास्थ्यमा कसरी असर गर्छ? यसको केही बायोलोजिकल पनि होला नि, केही टेक्निकल कुराहरू? सो can you please help us with that? सो यस्तो हुन्छ कि हजुरको मानसिक स्वास्थ्य भन्छ अभियसली हामीले खाने कुराबाट सबै कुरा बन्ने हो नि त। हजुरको होल बडीमा एनर्जी लिनेदेखिको लगाएर सबै कुरा, सानो न्युरो ट्रान्समिटर्सहरू जुनले चाहिँ काम गर्छ बडीमा, यो सबै नै तपाईँको खानाबाट बन्ने हो कि। सो त्यही भएर चाहिँ तपाईँ कुन किसिमको खाना खानुहुन्छ, हाम्रो फिलोसफी हिसाबले हामी फुडलाई राइट एन्ड रङ फुड नभनेर होइन, कुन किसिमको खाना र कसरी हेल्प गर्छ भन्ने कुरालाई हेर्नुभयो भने चाहिँ सेरोटोनिन विच इज लाइक फिल गुड तपाईँको न्युरो ट्रान्समिटर हो। जस्तो डोपोमिन पनि है, सानो इक्जाम्पल, हेरोइन लिँदाखेरि मान्छेलाई डोपोमिन सर्ज हुन्छ अनि दे फिल गुड, सब्सटेन्सको कुरासँग लिए होइन। तर द सेम थिङ ह्यापन्स विथ सुगर अल्सो। चिनी खानुहुन्छ भने सेम थिङ हो, सुगर एडिक्सनको कुरा छ नि जुन। सो रिवार्ड सिस्टम हो तपाईँको, पहिल्यै एभोल्युसनबाट आएको हो, पहिलादेखिको आएर यो रिवार्ड सिस्टम स्टार्ट भएको हो होइन। सो डोपोमिन, सेरोटोनिन यो सब बन्छ खानाबाट है। अनि त्यसमा म एकदम एउटा इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ के हुन्छ भन्दाखेरि यो सब तपाईँको गटबाट बन्छ कि, गट माइक्रोबायोम। अनि द गट माइक्रोबायोमलाई कसरी राम्रो बनाउनुहुन्छ, अब कस्तो किसिमको खाना खानुहुन्छ है। आजकल गट माइक्रोबायोम खानुपर्छ, तपाईँ प्रोबायोटिक खानुहोस् यसले राम्रो गर्छ भनेर, प्लस आई थिङ्क अहिले त सप्लिमेन्ट्स पनि दिन थालिसक्यो
भनिसकेँ है तर आई बिलिभ द्याट सप्लिमेन्टको भन्दा पनि वाट इज रियली गुड फर यर गट माइक्रोबायोम इज भेरिएसन चाहियो कि जसरी हाम्रो होल लाइफमै इन्क्लुजिभनेस हुनु पऱ्यो भने जस्तो तपाईँको गट माइक्रोबायोम पनि इन्क्लुजिभ हुनु पऱ्यो त्यसको लागि चाहिँ इट लट्स अफ ग्रिन्स टन्न कुरा के वरिपरि तपाईँको भेरिएसनवाला खानेकुरा खानुहुन्छ नि त्यही हिसाबले भेरिएसन त्यही हिसाबकै गट माइक्रोबायोम हुने भयो एन्ड द्याट इज गोइङ टु लाइक दे ओन्ली फर्म तपाईँको यो सेरोटोनिनहरू तिनीहरूले नै बनाउने भयो एन्ड द्याट इज गोइङ टु अब तिनीहरू भनेको तपाईँको ब्रेनमा फिल गुड न्युरो ट्रान्समिटर भएको हुनाले चाहिँ तपाईँको ब्रेनमा द्याट विल वर्क अर होल तपाईँको बडीमा इट विल वर्क एन्ड द्याट इज हाउ तपाईँको हुन्छ नि मेन्टल हेल्थमा अफेक्ट गर्ने भयो त्यो बाहेक चाहिँ स्मल इक्जाम्पल अर्को चाहिँ कस्तो किसिमको खानेकुराहरू खानुहुन्छ त्यसले तपाईँको मुडलाई पनि अफेक्ट गर्ने हुन्छ ओभर अ पिरियड अफ टाइम आई कान से आज खानुभयो तपाईँ भोलि नै तपाईँलाई त्यसले हुन्छ भनेर होइन तर यदि तपाईँको फुडमा अप्टिमम नरिसमेन्ट हुने टाइपको खानेकुराहरू छैन है आई विल नट लेबल इट गुड एन्ड ब्याड फुड तर अप्टिमम नरिसमेन्ट हुने खानेकुरा छैन मेबी युर डुइङ मोर अफ प्याकेज्ड आइटम्स अर कन्भिनियन्स फुडहरू हुन्छ नि त्यस्तो खाइरहनु भएको छ जसले चाहिँ तपाईँलाई जुन किसिमको न्युट्रिसन दिनुपर्ने हो त्यो दिएको छैन भने त्यसले ओभर द पिरियड अफ टाइम तपाईँलाई के अरे मुडलाई अफेक्ट गर्ने बडीलाई इन्फ्लेम गराउने सो अल अफ दिज ह्यापन्स होइन प्लस तपाईँको इम्युनिटी घटाउने इम्युन घट्यो भने पनि देयर इज अ लिङ्क सो अल अफ दिस ह्यापन्स खानाबाट नै सो त्यही भएर चाहिँ मेन्टल हेल्थ चाहिँ कम्प्लिटली छुट्टै कुरा हो र यसमा चाहिँ खानाको केही सम्बन्ध नै छैन चाहिँ भन्न मिल्दैन अफकोर्स इट इज अ कम्बिनेसन अफ एभ्रिथिङ फुड एक्चुली तपाईँको होल सिस्टममा नै चाहिने हुने हुनाले मेन्टल हेल्थको लागि पनि इट्स भेरी इन्ट्रिकल पार्ट भनौँ न Okay, I really like मेरो सबैभन्दा biggest takeaway of what you said just now is because अलिकति aware त म पनि छु होइन gut health and things like that but I love how you tried to say that inclusive हुनुपर्छ food habit भन्ने कुरा चाहिँ because I have friends who would not eat carb because it's not healthy. Yeah, so what do you have to say about that? I would like मसँग पठाइदिनुहोस् भन्छु हुन त मलाई है तर I'm very strict about that चाहिँ छुच्चो पनि भन्छ होला मलाई त धेरै जसो मैले पहिला हस्पिटलमा काम गर्दाखेरि anything that helps तर यु सुड आई डोन्ट बिलिभ द्याट तपाईँले बाहिर सानो इक्जाम्पल के बाहिर जस्तो खाना किसिम छ हाम्रोमा चाहिँ त्यही आउँछ कि है बाहिरको मान्छेहरूलाई देख्यो एन्ड देन दे आर फलोइङ लोडेड प्रोटिन भएको खानेकुरा प्रोटिन इज भेरी इम्पोर्टेन्ट म क्ल्यारिफाई गरिदिइहाल्छु होइन तर विभ बिन इटिङ दाल भात तरकारी फ्रम सो लङ है अनि अब हजुरले मेताहारामै गएर तपाईँ वेबसाइटमा हेर्नुहुन्छ भने सुरुमै दाल भात तरकारीको फोटो छ कि बिकज हामी दाल भात तरकारी खुवाउँछौँ खाने हो भात किन नखाने या सो दाल भात पावर भने जस्तै होइन सो चाहिन्छ कि त्यो अनि आई क्यान मैले चाहिँ यो हाइपोथेसिस मेरो आफ्नो हाइपोथेसिस हो यो चाहिँ होइन हामी चाहिँ एक किसिमको खाना खाएको धेरै भयो क्या वी आर जेनेटिकली एड्याप्टेड टु द्याट काइन्ड अफ फुड जस्तो लाग्छ एन्ड देन इन्स्टेन्टली हामीले अरू चिज हुन्छ नि खानामा मेबी हामीले राइसको सट्टा काउलीफ्लावर राइस खान थालेर होइन आई डोन्ट हेभ एनिथिङ अगेन्स्ट द्याट फुड तर हाम्रो ट्रेन्ड काउलीफ्लावर राइस खाने ट्रेन्ड होइन नि त सो वाइ आर वी डुइङ द्याट जस्तो हुन्छ कि हाम्रो नर्मल खाना खाएर पनि यो 2 इयर्समा हामीले 70-75 पिपललाई वी हेभ अलरेडी कन्सल्टेड नर्मल खाना नर्मल नथिङ तपाईँले केही फ्यान्सी नै देख्नुहुन्न कि भन्न त मन लाग्दैन मलाई यस्तो फ्यान्सी यो ऊ भनेर तर हुँदैन कि घरमा जे हुन्छ खाजाको रूपमा हाम्रोमा मकै हुन्छ मकै खानुहोस् न पपकर्न इज सो गुड किन नखाने पपकर्न चिया इज गुड खाजा नि किन नखाने होइन सो हाम्रो चाहिँ प्याटर्नै त्यही हो सो एउटा मात्र खानेकुरा वा एउटा मात्र के भन्ने फुड ग्रुपलाई कहिले पनि ओमिट गर्नु हुँदैन कि कार्बोहाइड्रेट्स भन्दा त तपाईँको ब्रेनले कार्ब नै खान्छ तपाईँको ब्रेनको सोर्स नै कार्बोहाइड्रेट हो वा कार्बबाट जुन ग्लुकोज भन्छ द्याट इज योर ब्रेनको फुड सोर्स होइन सबैभन्दा धेरै चाहिने ब्रेनलाई हो ब्रेन इट इज सो एक्टिभ अनि त्यसमा वाइ आर वी नट प्रोभाइडिङ द्याट भने जस्तो कुरा हो कि एन्ड आई डोन्ट थिङ्क यु निड टु ओमिट कार्ब द ओन्ली थिङ इज कस्तो किसिमको कार्ब खाएर हो होइन अब इफ तपाईँ राइस इज अल्सो अब अलिकति सिम्पल कार्बै भयो तर त्यसको पोर्सन मिलाउन मिल्छ अब त्यसको सट्टा मेबी देयर आर सो मेनी वेज कम्प्लेक्स कार्बोहाइड्रेट खानुहुन्छ कि ओट्स वा सो मेनी थिङ्स कि होइन त्यसलाई इन्क्लुड गर्नुहुन्छ एक्सर्साइज गर्नुहुन्छ भने इट्स फाइन होइन हामीले भात खुवाएर नै मान्छेलाई वेट लस गराउँछ एक्चुली भन्यो भने हाम्रो टेस्टिमोनियल्सहरू नै हेर्नुहुन्छ भने एभ्रिबडी इज इटिङ द सेम थिङ एन्ड आई डोन्ट बिलिभ इन सेम थिङ हामीले भनिरहेको कुरा नि मोडरेट इटिङ हो एउटामा कुनै पनि फुड ग्रुपलाई ओमिट गर्नु पर्दैन पछिसम्म इट्स नट पोसिबल नि पछिसम्म हजुर राइस हटाएर अनि हाउ आर यु गोइङ टु सर्भाइभ होइन इट्स नट पोसिबल सो एभ्रिथिङ इन मोडरेसन इज द बेस्ट पार्ट ब्यालेन्स ल्याउने हो कि होइन खानामा पनि त्यही हो I really wanted to bring this up किनभने चाहिँ मैले पनि I used to be 80-85 kgs अनि मैले पनि पहिला एकदम अनहेल्दी डाइटिङ गरेको कार्ब्स नै नखाइकन होइन there was a point where I gave up on carbs अनि त्यसपछि I quit carbs and then I started eating 2 roti
बिहान बेलुका दुईटा रोटी दाल एन्ड तरकारी त्यसपछि आई cut it down to 1 roti and dal tarkari. And then I stopped eating that roti as well. And now I am on dal and tarkari literally. Biana dal tarkari, belka dal tarkari. And over the time I realized that huncha ni tille testo kuraharule pani ani ek din I think suddenly I started eating alili khana thale मैले because I was in a different environment. And that is when I started realizing I'm sleeping better. Yeah, exactly. And sleeping better. न त्यो खाना नखाँदा चाहिँ निद्रा पनि राम्रोसँग नलाग्दो रहेछ हैन सानो कुरा एडप्ट गर्दा तपाईले ब्रेन फग पनि हुन्छ राम्ररी खानु खाएको छैन भने यो त जुन किसिमको लाइफ क्ल्यारिटी हुन्छ नि ब्रेनको त्यो हुँदैन खानु भएको छैन डाइटिङ गर्नु भएको छ भने त हुँदैन एन्ड देन इफ यु आर इटिङ गुड यु फिल गुड वरिपरि तपाईँको रिलेसनसिप राम्रो हुने भयो सो तपाईँको सोसियल लाइफमा पनि इम्प्याक्ट पार्छ यस्तो कुराहरूले कि अनि सेम कुरा इट्स लाइक यु सेड हुन्छ नि कार्ब्स खाएन भने दिमागमा ग्लुकोज पुग्दैन अनि त्यो पुगेन भने दिमागले काम कसरी गर्छ त्यो दिमाग इज गोइङ टु बी टायर्ड एन्ड डल हैन त एन्ड द्याट आई हेभ एक्सपिरियन्स फर्स्ट ह्यान्ड मैले त्यही भएर यो चाहिँ एड गर्न खोजेको हाम्रो अडियन्सेसहरूको लागि बिकज समटाइम्स दे लिसन टु एक्सपर्ट अनि त्यो दे डु द्याट पिपल डु द्याट इट्स विच इज भेरी वियर्ड दो आई वुड लाइक टु ट्रस्ट यु कम्प्लिटली बट आई हेभ ह्याड फर्स्ट ह्यान्ड एक्सपिरियन्स अन दिस वान हुन्छ नि खाना नखाएर चाहिँ दिमागै नचलेको पढाइ बिग्रेको होइन बोल्न नसक्ने त्यो सबै एन्ड इभन इन टुडेज डेट वेन एभर आई हेभ टु गो आउट एन्ड स्पिक इफ आइ एम हङ्ग्री इफ आइ एम नट ह्याड फुड अर्ली इन द मर्निङ आई क्यानट स्पिक प्लस के भन्ने थाहा हुँदैन brain doesn't work if you don't eat properly so that's why I think this was one of the best topic that we could speak about just okay now let's move on to eating disorder something that we really wanted to talk about so what is eating disorder के हो eating disorder भनेको अनि यो कतिको prevalent छ हामी सबै कुरा जान्न चाहन्छौँ we can just I'm just going to start listening to you now so eating disorder भनेको चाहिँ म एकदम सिम्पल टर्ममा भन्छु यसको डायग्नोस्टिक क्राइटेरिया एकदम लामो पनि छ हैन एन्ड प्लस आई डोन्ट थिङ्क न्युट्रिसनिस्ट क्यान एकजना न्युट्रिसनिस्ट मात्र हुँदैन के डायग्नोसिस गर्नलाई यु निड अ फिजिसियन यु निड अ साइकियाट्रिस्ट अर साइकोलोजिस्ट बिकज इट इज अ मेन्टल डिसअर्डर है सो यसलाई भन्दाखेरि चाहिँ कस्तो किसिमको भन्दाखेरि एउटा साइकियाट्रिक इलनेस भनौँ जसमा चाहिँ तपाईँको इटिङ खानकीको जुन बानी छ नि त्यो चाहिँ एबनर्मल छ कि कुनै एउटा नर्मल बानी छ भने त्यो एबनर्मल छ जसले चाहिँ तपाईँको शारीरिक बनावटको साथसाथै तपाईँको मानसिक स्वास्थ्य पनि र साथसाथै तपाईँको सोसल लाइफलाई पनि असर पार्ने भयो कि अब सोसल लाइफको लागि मैले उदाहरण दिनु पर्दाखेरि एउटा सानो इक्जाम्पल दिन्छु कोही एकजना मानिस हुनुहुन्छ अरे उहाँलाई चाहिँ बिन्ज इटिङको बानी छ अरे एक किसिमको इटिङ डिसअर्डर है बिन्ज इटिङ भनेको सानो समयमा टन्न खानेकुरा खाने अनि अब त्यो मानिसले बस्नु भयो अरे उहाँलाई एकदम क्रेभिङ भयो अरे उहाँले अब म यतिखेर बसेर म खाना खान्छु भन्नुभयो अरे बिन्ज इटिङ 2 घन्टामा ननस्टप खाना थाल्नु भयो अरे मेबी अफिस जानु छ होला तर अफिस त पुग्नुहुन्न टाइममा किनभने उहाँ त बिन्जिङै गरिरहनु भएको छ होइन त्यो भएपछि हजुरको सोसल लाइफ अफेक्ट हुने भयो नि सेम कुरा क्या भोजमा जाने हजुर म भोजमा जानुहुन्छ भन्दै हुनुहुन्थ्यो होइन भोजमा जानु छ अरे तर भोजमा गएर त्यो मानिसको बानी के छ भने त कुनै एउटा ट्रिगर छ अरे त्यसलाई देख्यो भने म टन्न खाना खान्छु भन्ने छ भने मेबी द्याट पर्सन माइट नट गो भोजमा के किनभने उहाँलाई त वरिपरि सबैले देख्ने भयो मैले यति धेरै खाने भएँ मलाई यो खाएपछि म हिँड्न सक्दिनँ त्यो भएर मेबी त त्यही भोज भनेको त हाम्रो एउटा कल्चरली खुसी हुने रमाइलो गर्ने कुरा हो नि हि ओर सी विल मिस आउट अन द्याट पार्ट सो त्यस्तो किसिमको सोसल लाइफलाई पनि अफेक्ट गर्छ हजुरको शारीरिक बनावटलाई पनि अफेक्ट गर्ने भयो मेबी वेट बढ्ने वा वेट घट्ने वा वेटको मात्र कुरा नगरौँ शारीरिक बनावटको साथसाथै भित्र तपाईँको न्युट्रिसनमा पनि के भिटामिन्सहरू लस हुने वा नहुने हजुरको हेयरहरू हुन्छ नि सबैलाई चाहियो नि त पोषण त त्यो नहुने भयो र मेन्टल इलनेस त भइहाल्यो मैले भनि नै हालेँ अघि पनि खानु भएको छैन राम्ररी भने तपाईँको मानसिक स्वास्थ्य पनि राम्रो हुँदैन सबैलाई नै अफेक्ट पार्ने एक किसिमको एउटा साइकियाट्रिक इलनेसलाई चाहिँ म इटिङ डिसअर्डर हो भन्छु एकदम सजिलो वेमा बुझ्नलाई चाहिँ यस्तो भनिन्छ है ट्रु जस्तै अब एबनर्मल इटिङ भनेको चाहिँ जुन अब नर्मली मान्छेहरूले भोक लाग्दाखेरि खाने अथवा भोक लाग्ने समयमा खाने तर त्यो बाहेक गर्नुभयो भने कि खाँदै नखाने कि धेरै खाने भयो कि ओभर इटिङ कि अन्डर इटिङ कि खानाको आई थिङ्क त्यो टाइपहरू पनि फरक पर्छ होला केही खाँदै नखाने एभर्जन हजुरले राइसलाई अभोइड गर्ने पनि हुन्छ नि त्यसलाई फुड एभर्सन भन्छ कतिजनाले रिस्ट्रिक्टिभ इटिङ त्यस्तो पनि गर्नुहुन्छ होइन त्यो पनि पर्छ इटिङ डिसअर्डरमै पर्छ त्यसको साथसाथै खाने टन्न खाने अनि त्यो पछि पर्जिङ गर्ने द्याट इज भमिटिङ गर्ने वा केही ल्याक्सेटिभ युज गर्ने अनि डायरिया वा समथिङ होइन विच इज सो प्रेभलेन्ट तपाईँले फिल्ममा पनि देख्नुहुन्छ यो कुराहरू त होइन अनि त्यस्तो गरेको पनि हुन्छ त्यसलाई पनि इटिङ डिसअर्डरमै राखिन्छ होइन सो मेनी क्याटेगोरिजलाई राख्न चाहिँ है
तर यसमा टाइप्समै कुरा गर्नु पऱ्यो भने चाहिँ दुई अहिले एकदम पपुलर चाहिँ बिकज नेपालको मैले स्ट्याटिस्टिक्स पाउँदिनँ पनि होइन अनि प्लस आई डोन्ट थिङ्क मान्छे रिच आउट गर्छ बाहिर नेपालमा मैले अहिलेसम्म 2 वर्ष भयो काम गरेँ 2.5 years भयो आई हेभ ओन्ली ह्याड 4 people जसले चाहिँ रिच आउट गर्नुभएको छ अहिले मसँग एकजना चाहिँ हुनुहुन्छ होइन आफैले थाहा पाएर रिच आउट गरेर सी इज अन्डर माई कन्सल्टेसन होइन त्यो बाहेक चाहिँ म हस्पिटलमा काम गर्दा एकजना हुनुहुन्थ्यो अनफर्चुनेटली उहाँले ट्रिटमेन्टै मिस आउट गर्नुभयो सी डिडन्ट कम फर फलोअपमा आउनु भएन के पनि भएन हाम्रो टिम नै थियो मेरो एकदम क्लोज फ्रेन्ड हुनुहुन्छ साइकियाट्रिक डक्टर उहाँसँग बसेर हामीले मिलाएको थियौँ टिम होइन उहाँसँग रिच आउट भएन त्यो बाहेक 2जनाले कुरा गर्नु भएको छ तर ट्रिटमेन्टको लागि रिच आउट गर्नु भएको छैन त्यस्तो पनि भएको छ कि सो That is, I think, I'm sorry, I'll just stop you. That is the thing about mental illness, you know, mental health related disorders जुन हुन्छ त्यसमा चाहिँ it's not like other physical health problems कि जसमा चाहिँ तपाईँ हुन्छ नि you go to doctor, you know you have to go to doctor and you just put that effort कि mental health मा चाहिँ that mental health issue is going to stop you from going to doctor हुन्छ नि त्यसले नै stop गरिरहेको हुन्छ कि that is I think something that maybe I missed out on it but then मैले याद नगरे पनि हुन सक्छ त्यो नै हो कि मलाई चाहिँ कति आउनु पर्यो बाहिर बोल्नु पर्यो त्यो नै हुँदैन नि त त्यो हुँदैन मेन्टल हेल्थ प्रब्लम्स हुँदाखेरि बिकज यु डोन्ट वान्ट टु गो आउट एन्ड टेक सावर त्यस्तो सिचुएसन्स हुन्छ यु डोन्ट वान्ट टु ब्रस यर टिथ होइन यु जस्ट वान्ट टु लाई अन यर बेड एन्ड थिङ्क अबाउट आई डोन्ट नो वाट सो त्योसँग कनेक्टेड हुन्छ जस्तो लाग्छ कि मलाई प्लिज कन्टिन्यू होइन द्याट्स ट्रु मैले त्यो ध्यान गर्नु मलाई चाहिँ रिस उठ्छ कि कति टाइम आउनु पर्यो गाह्रो इट्स सो डिफिकल्ट होइन मैले कस्तोसम्म देखेको छु भने चाहिँ खाना राइस खायो भने मोटाइन्छ भनेर कम्प्लिटली राइस नखाने विच इज सिम्पल इक्जाम्पल अर्को इक्जाम्पल दिन्छु कस्तो भन्दाखेरि आफ्नो बडीलाई यतिसम्म हेट गर्नुहुन्छ कि नुहाउँदाखेरि लुगा लाएर नुहाउने कि सो द्याट यु डोन्ट हेभ टु सी योर बडी एन्ड देन एकछिन पछि आई हेभ दिस इज अ रियल लाइफ एक्सपिरियन्स रियल लाइफ सिम्पटम है अनि पछि चाहिँ अब अलिक नुहाइसकेपछि अब यु हेभ टु पुट अन शावर जेल अर समथिङ होइन त्यतिखेर मात्र लुगा खोलेर झकझक गर्ने ऐना छिक्ने सो द्याट यु डोन्ट हेभ टु लुक एट योर बडी होइन सो त्यस्तो पनि छ यो सबै इट इज अ एनोरेक्सिक अर अ बुलिमिक बिहेभियर होइन अनि प्लस अझै म त एनोरेक्सिक बिहेभियर भन्छु यसलाई सो यस्तो सिम्टम्सहरू हुन्छ कि सो मलाई यस्तो देखेपछि चाहिँ आई फिल भेरी गाह्रो हुन्छ कि मलाई चाहिँ अनि किनभने हामी आफै धेरैजना आई थिङ्क अ लट अफ वुमेन इन नेपाल अर एनिवेयर आउटसाइड आर हुन्छ नि हाम्रो बडीसँग हामीसँग यति धेरै रिलेसन छ अनि इट्स सो डिफिकल्ट एन्ड म आफै पनि आइम न्युट्रिसनिस्ट मलाई आफै कहिलेकाहीँ मलाई आफै इमोसनल इटिङ छ होइन मलाई आफै कहिलेकाहीँ म आफै एनोरेक्सिक हुन्छु कि क्या हो जस्तो लाग्छ आफ्नो जिउ हेरेर चाहिँ ल यहाँ पनि मोटो देख्छु यहाँ पनि मोटो देख्छु वाट इज दिस भनेर है is also such a tough thing because you know that you could probably get anorexia or something like that and त्यसपछि ला मलाई नै हुन्छ त्यो हुन्छ नि त्यो द्याट्स सो आई डोन्ट नो है तर द थिङ इज आई माइसेल्फ स्ट्रगल विथ बडी पोजिटिभिटी अनि अरू मान्छेलाई देख्यो भने एटलिस्ट मैले केही हेल्प गर्न सक्छु कि जस्तो हुन्छ कि अनि त्यो हिसाबले भने हो मैले भन्न चाहिँ तर मैले पपुलर कल्चरमा टाइप्स भन्न खोज्दाखेरि चाहिँ एनोरेक्सिया नर्भोसा भनेर एउटा टाइप हुन्छ होइन त्यसको चाहिँ म विशेषता भन्दाखेरि चाहिँ रिस्ट्रिक्टिभ क्यालोरी के अब सपोज हजुर मलाई सपोज है यो 1200 क्यालोरी खानुपर्छ भने एनोरेक्सिक बिरामीले 500 पनि खानुहुन्छ कि खानुहुन्न आई कान से है 500 है अनि त्यति खानुहुन्छ होइन अनि त्यो बाहेक उहाँको अर्को क्यारेक्टरिस्टिक मैले देखेको चाहिँ जुन मैले भने नि बडी इमेज डिस्टर्सन भन्छ कि त्यसलाई ऐनामा हेर्नुभयो भने तपाईँको वेट आइडियल बडी वेट भन्दा धेरै घटिसक्यो तर तपाईँलाई मोटे लाग्छ क्या उहाँलाई आफू मोटे लाग्छ आई हेभ एन एक्जाम्पल फर दिस वान आइएम सरी आई बिन स्टपिङ यु तर मसँग एक्जाम्पल छ एकजना मेरो साथी हुनुहुन्थ्यो हामीले मास्टर्ससँगै पढेको थियौँ होइन अनि सी सुपर स्किनी उहाँको बडी भनेको चाहिँ इट्स अ स्मल साइज भनौँ स्मल साइज हो उहाँको तर उहाँले आफै पनि भन्नुभयो यो कुरो उहाँले फिल गर्नु भएको रहेछ बिकज वी स्टडी साइकोलोजी सो we've studied all of this अनि त्यो बेलामा उहाँले मलाई हो त यस्तो भएको एक दिन त उहाँले पुरै दिन ऐना हेरेर बिताउनु भयो अरे कि जस्ट ट्राइङ टु मेक हर फेस लुक स्मलर क्या गरेर बिकज शी स हर फेस सो बिग मलाई आफ्नो फेस नै यत्रो ठुलो देख्ने अरे कि वेन शी सेड द्याट आई कुड नट बिलिभ इट तर बिकज आई वाज स्टडिङ द्याट आई ह्याड टु बिलिभ इट कि मलाई चाहिँ त्यो जस्ट बिकज आई वाज स्टडिङ आई ह्याड टु बिलिभ द्याट बट त्यो छ पुरै दिन उहाँले आफ्नो मुखै यत्रो देख्ने त्यही भएर ऐनामा टेप लाउने जुन भन्नुभयो सी वाज द्याट एक्जाम्पल सी इज द्याट एक्जाम्पल मैले मेरो आफ्नो तर त्यस्तो हुन्छ कि सो त्यो भयो बडी इमेज डिस्टर्सन पनि हुने भयो अनि त्यो बाहेक चाहिँ आई थिङ्क उहाँहरूले के पर्सिभ गर्नु हुँदैन भनेको यो त क्लिनिकली सिग्निफाइड मालनरिसमेन्ट जस्तो हो नि त होइन कुपोषण लागे जस्तो हो यसले के सिरियस इम्प्लिकेसन ल्याउला पछि आफ्नो लाइफमा भन्ने कुरा नै पर्सिभ गर्न सक्नुहुन्न एनोरेक्सिक बिरामीहरूले चाहिँ कि होइन सो यसलाई भन्छ एनोरेक्सिया होइन
अब अर्को हुन्छ बुलिमिया भनेपछि अहिले हजुरको पप कल्चरमा आई थिङ्क डेमी लोभाटो इज अ बुलिमिक है, अरू चाहिँ मलाई आएन अहिले याद भएन, तर आई थिङ्क डेमी इज है। सो बुलिमियामा चाहिँ सरप्राइजिङ कुरा मेरोमा मसँग हस्पिटलमा हुँदाखेरि आउनु भएको पनि बुलिमिक बिरामी हुनुहुन्थ्यो। अनि अचम्मको कुरा के भयो भन्दाखेरि सी वाज विथ मी फर 6 months। म वेट लस गर्नु छ सुप्रिया दिदी भन्दै, अब युजली मलाई सबैजना दिदी भन्नुहुन्छ, मलाई म्याम भनेर मनै पर्दैन, अनि दिदी नै भन्दै, किनभने न्युट्रिसनिस्ट तपाईँको साथी हुनु पऱ्यो कि, तर नत्र तपाईँले झुट बोल्नुहुन्छ वा न्युट्रिसनसँग डराउनुहुन्छ, मलाई त्यो चाहिँदैन। सो त्यो भएर चाहिँ दिदी भन्दै आउनुहुन्थ्यो। अनि उहाँले मलाई 6 months पछि भन्नुभयो कि आई हेभ समथिङ टु टेल यु भनेर। अनि त्यतिखेर भन्नुभयो कि उहाँ खानु हुँदो रहेछ, डिनर पछि पनि फेरि बिन्जिङ गर्ने बानी रहेछ, के खानु हुँदो रहेछ, अनि राति साउन्ड अन गरेर अनि भमिट गर्नु हुँदो रहेछ आफ्नो हात। अब कसरी गर्नुहुन्छ आई डोन्ट नो है। अनि पछि मैले नेल्स हेरेँ, एन्ड देन यु नो कि त्यो नेल्सहरूले त्यो रिफ्लक्सले गरेर गरेर नेल्सले कालो कालो पनि भए हुन्छ होइन, तपाईँ हात हालेर होला के होला। अनि त्यो पछि मलाई धेरै टाइमसम्म चाहिँ गाह्रो भयो कि, बिकज 6 months अनि मलाई थाहा पनि थिएन कि त्यस्तो हुन्छ कि बुलिमियाको बिरामी चाहिँ। किनभने एनोरेक्सियाको त मेबी किनभने हेर्दाखेरि दुब्लो हुन्छ नि त, हो कि क्या हो यो मान्छे जस्तो लाग्न सक्छ, आफूले अलिकति हामी गेस गर्न सकौँला। बुलिमियाको वेट मेन्टेन्ड होइन, दे टक सो वेल एन्ड दे फेरि एनोरेक्सिक बुलिमिया बिकज आई थिङ्क इट्स अ मेन्टल इलनेसको त्यो मान्छे भएर उहाँलाई थाहा छ होला कि बाहिरबाट दे टक भेरी नाइसली, एकदम तपाईँलाई गाह्रो नै भएको छैन जस्तो लाग्छ कि हेर्दाखेरि। अनि अब हामीलाई पनि थाहा हुँदैन, प्लस यो त न्युट्रिसनिस्टले मात्र गर्ने कुरै होइन कि। अनि म आई कन्सल्टेड म फ्रेन्ड अफ माइन्ड मेरो डक्टर साथीलाई भनेर, अनि के हो यो हामी कुरा गरौँ न एकचोटि भनेर, अनि उहाँले पनि उहाँसँग कन्सल्टेसन भयो, अनि उहाँले चाहिँ एन्ड देन हि अप्रुभड इट कि डायग्नोसिस गरिदिनु भयो यो हो भनेपछि। एन्ड देन वी स्टार्टेड अब यसलाई कसरी जाने, लेट्स गो फरवर्ड विथ दिस भनेर। फेरि स्ट्रिक्ट गाइडलाइन पनि छैन होइन, हामीले पढ्दाखेरि पनि गाइडलाइन्सहरू हामीले आफै लगाउने हो, दिमाग लगाउने, न्युट्रिसनिस्टले पनि दिमागै लाउने होला। अब म आई कान्ट से साइकोलोजीको पार्ट, तर उहाँले के गर्नुहुन्छ अब है त्यही हिसाबले हुन्छ होला मेबी। अनि हामीले हामी दुईजना मिलेर अब हुन्छ नि अब्जेक्टिभ यस्तो हो, हामी यसरी गरौँ भनेर गऱ्यौँ। अनफर्चुनेटली सी डिडन्ट कम ब्याक होइन, उहाँलाई गाह्रो भयो वा के भयो। तर दिस वाज माई फर्स्ट ह्यान्ड एक्सपिरियन्स त्यतिखेर। अनि त्यो पछि चाहिँ मैले मेरो फ्रेन्ड्सहरूबाट यताउतिबाट थाहा पाएको यो, अनि मलाई चाहिँ नेपालमा पनि रहेछ, बिकज मैले त इन्डियामा इन्टर्नसिप गर्दा मात्र देखाएको थिएँ मैले इन्डियामा काम गर्दाखेरि, त्यो बाहेक मैले थाहा पाएको थिइनँ। अनि हामीले त सबै पप कल्चरमा मात्रै हेरिरहेको थियौँ यो होइन, एक्टर्स आर स्ट्रगलिङ विथ दिस, मोडल्स आर स्ट्रगलिङ विथ दिस, एन्ड सो मेनी पिपल जस्तै लाइक मेबी डान्सर्स एन्ड इभन एथलेटिक्सहरू होइन, जसको चाहिँ वेट इस्यु हुन्छ, केटी एथलेट स्केटिङ गर्नेहरू वा स्विमको पनि हुनसक्छ प्रब्लली होइन। सो जुन कम्पिटेटिभ स्पोर्ट्स जसमा चाहिँ वेट अलि इम्पोर्टेन्ट हुन्छ, त्यो सबैजनालाई यसको दे माइट बी स्ट्रगलिङ विथ दिस के थाहा छैन होइन। एन्ड यो सबै भएपछि नेपालमा पनि रहेछ भनेर चाहिँ मैले पछि थाहा भएको हो है। अनि त्यही हो बुलिमिया चाहिँ यो भयो। यो बाहेक यु हेभ समथिङ कल्ड बिन्ज इटिङ डिसअर्डर, त्यसमा चाहिँ एभ्रीवान्स फेभरेट बेन्च गर्ने होइन। अनि त्यसमा चाहिँ अब भमिटिङ वा त्यो नगर्न सकिन्छ होइन, तर बेन्च हुन्छ। अनि त्यो बाहेक अरू पनि छ, जस्तो अदर स्पेसिफाइड इटिङ डिसअर्डर भनिन्छ, जसमा चाहिँ पिक्का, त्यो भनेको चाहिँ नन न्युट्रिटिभ खानेकुरा खाने। यु माइट हेभ सिन यर फ्रेन्ड्स कि इटिङ पेपर, अर बच्चामा खान्छ नि थाहा छ पेपर, अनि मेबी चक पनि हुन्छ होला बच्चा। आई हेभ सिन माई फ्रेन्ड्स डु द्याट कि स्कुलमा हुँदा, अनि चक खाने यङ बच्चाहरू के भन्ने त्यो भर्खर टिनेजर्स लाग्यो हुन्छ नि 6, 7, 8 को त्यस्तो ग्रेडको होइन। अनि अर्को मैले चक अनि सोप, आई हेभ हर्ड पिपल इटिङ सोप है। सो प्लस प्रेग्नेन्ट भएको बेलामा त्यो सोइल खानमा, सोइलको त हुन्छ नि के भन्छ माटो, त्यसको बास्ना मन परेर माटो खाने कि त्यस्तो मैले त्यो पनि देखाएको छु। सो यसलाई चाहिँ पिक्का भन्छ होइन। अनि यो बाहेक मैले हिजो यसको बारेमा आई वाज स्टडिङ अबाउट दिस, अनि मैले अर्को नयाँ इन्ट्रेस्टिङ थाहा पाएँ, मलाई यो भन्नु मन लाग्यो बिकज हाम्रो नेपालमा एकदम रक्सी खाने कल्चर छ, ड्रङ्कोरेक्सिया पनि रहेछ कि। सो यसमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ अब मलाई राति गएर रक्सी खानु छ भनेर अब खानै नखाइदिने कि क्यालोरी त्यसरी मेन्टेन गर्नलाई या। सो अनि वा भोलि टन्न रक्सी खाएपछि हाम्रो कस्तो छ नेपाली रक्सी खाने कल्चर, यु नो द्याट। भोलिपल्ट गर अनि एक्सेसिभ एक्सर्साइज कि, जब कि भोलिपल्ट यो बडी सो डिहाइड्रेटेड, यु सुडन्ट बी ड्रिङ्किङ। तपाईँ जिममै जानुभयो भने जिम इन्स्ट्रक्टर तपाईँलाई कसरी गाली गर्छ होइन, ह्याङओभरमा किन आएको होइन, तपाईँको बडीबाट फुल डिहाइड्रेटेड हुन्छ बडी, सो मेनी थिङ्स ह्यापनिङ, तर फुल एक्सर्साइज गर्ने, यसलाई ड्रङ्कोरेक्सिया भन्दो रहेछ। सो यो बाहेक अरू पनि छ रिस्ट्रिक्टिभ इटिङ डिसअर्डर, जुन चाहिँ हजुरले भने जस्तै राइस रिस्ट्रिक्ट गर्ने वा समथिङ एल्स के मेबी पोटेटोज वा स्टार्च, राइस, सुगर, एक्ज्याक्टली, whites, I think whites body, all sugar, whites, salt, and sugar, salt, wheat, flour.
फ्लावर जति पनि हाम्रो मैदाहरू छ त्यो होइन व्हाइटहरू सबै गर्ने सुगर पर्छ वाट इज ह्यापनिङ सुगर पर्छ भनेर थाहा छ होइन साल्ट पर्छ भनेर चाहिँ थाहा थिएन कि सो वेन यु ह्याभ टु सपोज अब मिडियामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि इफ यु ह्याभ भेरी इम्पोर्टेन्ट सो इन फ्यु डेज यु स्टार्ट काउन्टिङ डेज यति दिनदेखि चाहिँ म साल्ट खाँदिनँ होइन सुगर इज वाटर रिटेन्सन जुन बडीमा हुन्छ नि त्यो घट्छ कि तपाईँले सल्ट गर्नु तपाईँको सोडियम र वाटरको एकदम राम्रो रिलेसनसिप हुन्छ टन्न पानी खानु टन्न नुन खानु भएको छ तपाईँले इन्स्टेन्ट नुडल्स खानु भएको छ भने तपाईँलाई तिर्खा लाग्छ दिस इज अ भेरी सिम्पल एक्जाम्पल यादै गर्नुभयो होला वा यु एनिथिङ प्याकेज आइटम खानु भएको छ भने त्यसमा टन्न सल्ट हालेर हुन्छ तपाईँलाई तिर्खा लाग्छ कि पानी खानुपर्छ सो ब्यालेन्स होमियोस्टासिस मेन्टेन गर्नलाई चाहिँ पानी चाहिन्छ इभन यु कट डाउन सल्ट यु कट डाउन वाटर वेट सो सबै भिक्टोरिया सिक्रेट मोडलिङकोमा सबैले गर्ने नै त्यही हो दे डु द्याट मिडियामा द्याट ह्यापन्स है वेन एभर वी ह्याभ सम बिग सोज अनि अलिक दिन अगाडिदेखि चाहिँ त्यो सल्ट कट डाउन गर्दै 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 गइरहेको हुन्छ बरु मैदा खाएन भने केही हुँदैन होला रिफाइन्ड सुगरहरू अभोइड गर्नुपर्छ होला होइन आइम स्योर एज अ न्युट्रिसनिस्ट द्याट इज वाट यु वुड बी ओके विथ तर अब सुगर इन अदर फर्म्स खाइन्छ त्यो त्यही छ त साल्ट वाइ वुड यु इग्नोर साल्ट होइन म त बुझेको थिएन कि यो कुरो इज इट अनहेल्दी टु नो धेरै सल्ट अभियसली खानु भएन धेरै एज इन हाम्रो नर्मल डाइटमा त हुन्छ नि त दालमा हुन्छ तरकारीमा हुन्छ होइन अल अफ द्याट निड्स टु बी कट डाउन के त्यो चाहिँ द्याट्स आई डोन्ट नो त्यो थाहा थिएन मलाई मैले चाहिँ हामीले चाहिँ आफै हाम्रो प्र्याक्टिसमा चाहिँ मेबी हामीले प्याकेज आइटमलाई अभोइड गराउँछौँ होइन त्यो बाहेक यस्तो हुन्छ हजुरको यो ग्रिन भेजिटेबल ह्याज सोडियम हालेर होइन कि त्यो नेचुरल फर्ममै पनि हुन्छ सोडियम होइन तपाईँको सबै खानेकुरामा हुने भएको हुनाले त्यो हिसाबले पनि हजुरको बडीको मेन्टेन हुन्छ त्यसमा थोरै सल्ट हाल्यो भने खाना त मेन्टेनै हुने भयो त कति चाहिन्छ हाम्रो जिउलाई होइन अब त्यसभन्दा धेरै चाहिँ हामी जुन प्याकेज आइटम खान्छौँ त्यसमा त लेबलिङमा जति भने हुन्छ त्यसको डबल ट्रिपल हुन्छ अनि त्यसले चाहिँ हामीले चाहिने भन्दा धेरै खान्छौँ क्या हामी त्यो इस्यु हो र अहिले फेरि एकदम धेरै के भन्छ रिसेन्ट रिसर्चेसहरूमा त झन् सल्टले केही गर्दैन भनेर पनि आइरहेछ सो मेनी डिबेट्स गोइङ अन यो सिडिसीहरूले बिकज अनि अमेरिकन हार्ट एसोसिएसनहरू उनीहरू सबैले हेर्नुहुन्छ होइन हार्टको लागि एकदम इम्पोर्टेन्ट भएको हुनाले चाहिँ अनि सल्ट हामीले योभन्दा धेरै खानुपर्ने हुन्छ भनेर पनि गाइडलाइन्स आइरहेछ सो मेनी इस्युज होइन तर त्यही भएर चाहिँ मैले चाहिँ हाम्रो आफ्नो प्र्याक्टिकल जस्ट टु बी अन द सेफ साइड हामीले चाहिँ प्र्याक्टिस गर्दाखेरि चाहिँ हामी चाहिँ प्याकेज आइटमको चाहिँ खुवाउँदैनौँ तर अर्को नर्मल सल्ट त खानुहोस् न कति अब टन्न हाल्नु भएन अभियस कुरा हो किन खाने त्यहाँ जाने भन्दा बेसी होइन तर हुन्छ नि नर्मल हामी चाहिँ त्यति छ भने अब इफ केही इम्प्लिकेसन छ मेबी इट क्यान बी कसैको वाटर केही गर्नुपर्ने वा हुन्छ नि किडनीको इस्युज वा ब्लड प्रेसरको केही इस्यु छ भने त्यही हिसाबले अभियसली चेन्जेस त हुन्छ तर मैले नर्मलमा चाहिँ त्यसरी हामी गर्छौँ इट इज अ डिबेटेबल टपिक अफ कोर्स होइन तर मैले चाहिँ मलाई पहिला थाहा थिएन बट वन्स आई स्टार्टेड वर्किङ इन मिडिया एन्ड आई वाज सजेस्टेड टु हुन्छ नि यहाँ पनि हुन्छ यहीँनिर चाहिँ गर्दैन होइन माई फ्रेन्ड्स आर भेरी नाइस हियर देयर ओके विथ वाट एभर आई कम अप विथ बट जेनरली मिडियामा चाहिँ मैले त्यो देखिरहेको छु कि साल्ट कट डाउन गर्ने आई वाज लाइक सुपर सरप्राइज टु नो द्याट बिकज सुगर थाहा थियो होइन फ्लावर थाहा थियो मलाई बट त्यो साल्ट पनि कट डाउन गर्छ भने चाहिँ मैले आई कुडन्ट कम्प्रिहेन्ड द्याट फ्याक्ट मेरोमा एकजना मेरो प्रोफेसर हुनुहुन्थ्यो युनिभर्सिटी अफ ग्लास्गोको उहाँ चाहिँ यहाँ रिसर्चको लागि आउनुभएको थियो अनि आई वाज इन हिज टिम अनि हि इज फ्रम लन्डन अनि हि ह्याड कम अनि मैले चाहिँ उहाँलाई एभ्री लाइक म हस्पिटलमा भएको हुनाले चाहिँ आई वाज लाइक सबै मैले नै गरिरहेको थिएँ कि भेटाउने कुरा गराउने यताउति आई वाज इन द टिम एन्ड आई उहाँ तपाईँले यो भनेपछि मलाई याद आयो कि अनि उहाँ अल्सो युर न्युट्रिसनिस्ट यु इट सो मच सल्ट भन्दै गराउने त नो सल्ट कि केमा पनि सल्टै नहाल्ने कि नर्मल कि विदाउट नुन खानेकुरा खाने कि अनि ला म त धेरै पो खान्छु क्या हो भइरहेको थियो तर नो इट्स ओके म एक्चुअलीमा प्याकेज आइटम खान्न पनि खासै आई डोन्ट प्रिफर धेरै अब कहिले खानु पऱ्यो भने अभियसली इफ यु गोइङ अन अ ट्र्याक अर समथिङ केही छैन नुडल्स पाइन्छ अब खानै पऱ्यो होइन त्यो बाहेक चाहिँ अब फ्लेक्सिबल हुनुपर्ने हिसाब बाहेक चाहिँ आई डोन्ट निड इट अनि त्यही भएर मैले होइन ठिकै छ मैले सबै अरूको मात्र हेर्नु पनि हुँदैन त्यस्तो भनेर उहाँको आफ्नो लाइफस्टाइल चोइस हो त्यसमा मैले के भन्न नि मिल्दैन होइन अल्सो आई हेभ अ भेरी इम्पोर्टेन्ट क्वेसन जस्तै मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहे त्यो मेन्टल हेल्थ इस्यु होस् अथवा चाहे त्यो न्युट्रिसनसँग रिलेटेड होस् आई रियली फिल लाइक दिस प्रब्लम्स आर पर्सनलाइज्ड हजुर जस्तै हरेक मान्छेको हरेक व्यक्तिको आफ्नो हिसाबले बडीले चाहिँ एड्याप्ट गरेको हुन्छ जस्तो मलाई लाग्छ कि एज अ न्युट्रिसनिस्ट डु यु थिङ्क द्याट देयर आर सम पिपल जसमा चाहिँ एउटा कुरा लागु हुन्छ अनि अरू व्यक्तिमा चाहिँ त्यो लागु नै हुँदैन भन्ने हुन्छ इभन विथ हाम्रो वेट लस प्रोटोकल्सहरू पनि कहिले काहीँ लागु हुँदैन है कतिजनामा हामीले एउटा किसिमको प्रोटोकल बना हुन्छ अनि जेनरलाइज गर्नुपर्छ नि त धेरैजना एकचोटि आउनुभयो भने हामीले इन्डिभिजुअलाइज गऱ्यो भने पनि हाम्रो स्ट्राटेजी चाहिँ अलमोस्ट उस्तै हुन्छ नि त मैले यति कुरा एलिमिट गराउँछु त्यो पछि मेबी मैले उहाँलाई केही जुसेसहरू खुवाउँछु कि वा केही
केही गराउँछु के हुन्छ होइन तर कतिजनालाई युजै हुँदैन कि अनि कतिजनालाई चाहिँ हामीले अब अर्कै अल्टरनेटिभ्स के तपाईँ यही खानुहोस् अनि अब हुन्छ नि यही खाएर वा एक्सर्साइज बढाएर वा एकदम धेरै लाइफस्टाइल चोइसेस गर्नुपर्छ कतिजनाको स्लिपले गरेर इम्पोर्टेन्ट हुन्छ नि निन्द्रा पुगेकै हुँदैन अनि एभ्री डे भोक लागेपछि खाइहालिन्छ नि होइन सो त्यस्तो कतिवटा कुरा ध्यान दिनुपर्छ कि यो न्युट्रिसनकै कुरामा पनि बिहेभियरल चेन्जेसहरू के म एक्चुअलीमा एकदम बिहेभियरल भन्नै आएन तर बिहेभियरल चाहिँ न्युट्रिसन भन्छ होइन सो त्यसमा चाहिँ अलिक इन्ट्रेस्टेड पनि छु होइन त्यो बाहेक हजुरले भनेको कुरा चाहिँ के हो भन्दाखेरि इट इज तपाईँको खानेकुरा तपाईँको बडी टाइप्सहरू सबै चाहिँ जेनेटिक अल्सो प्लेज एन इम्पोर्टेन्ट रोल के सो अहिले एकदम नयाँ फिल्ड पनि आएको छ प्रिटी मच इन्ट्रेस्टेड हामीहरू चाहिँ एकदम काम पनि गर्छौँ यसमा न्युट्रिजोनोमिक्स भनेर सो त्यसमा चाहिँ तपाईँको होल न्युट्रिसन प्रोफाइल हेऱ्यो जेनेटिक प्रोफाइल हेरेर देयर आर समटाइम्स कि यो कुरालाई मात्र ट्विक गऱ्यो भने मेबी युल बी फाइन के तपाईँको कतिवटा सिम्टम्स निको हुन सक्ने हुन्छ होइन इट्स अ भेरी इन्ट्रेस्टिङ टपिक प्लस म चाहिँ ह्युमन बायोलोजी ब्याकग्राउन्डबाट आएको हुनाले चाहिँ आइम सुपर मलाई मेरो चाहिँ एकदम फेभरेट हो कि इभोल्युसनरी बायोलोजी र जेनेटिक्स चाहिँ मेरो फेभरेट सब्जेक्ट हो अनि मैले चाहिँ त्यही भएर पनि यु हेभ टु इन्टिग्रेट न्युट्रिसन एन्ड जेनेटिक्स भनेर हामी चाहिँ कुरा पनि गर्छौँ यसको बारेमा माई टिम इज अल्सो भेरी इन्थुजियास्टिक यसको बारेमा है तर अनफर्चुनेटली नेपालमा इट्स सो डिफिकल्ट होइन तर हजुर भन्नु त्यसो त्यही हिसाबले चाहिँ इन्डिभिजुअलाइज हुनसक्छ नहुने होइन एउटै कुरा गर्नुपर्छ तर अनफर्चुनेटली अब अहिलेको हिसाबमा चाहिँ हामीले गेस गरेर गर्नुपर्ने भयो बिकज वी डोन्ट ह्याभ जेनेटिक प्रोफाइलिङ सिस्टम एन्ड एभ्रिथिङ होइन तर म चाहिँ आई बिलिभ द्याट इट्स डिफ्रेन्ट सो एउटा मान्छेलाई एउटै अप्रोच हुन्छ भन्ने चाहिँ लाग्दैन हुन्छ भन्ने चाहिँ छैन आई थिङ्क आइम गिभिङ अ लट अफ इक्जाम्पल रिलेटेड टु मी अनि मैले भर्खर रियलाइज गरेँ हुन्छ नि I am very interested, or maybe I have a lot of life examples which is related to this one. But I think that is much easier to connect to as well. I know podcast गरिराख्दाखेरि जस्तै मैले यो चाहिँ किन सोधेको भन्दाखेरि जस्तै मेरो घरमा मेरो दिजु हैसिन्छ मेरो भाइ छ होइन अनि म छु हामीहरू तीनजना एन्ड आइम नट काउन्टिङ माई मम हियर बिकज हामी चाहिँ अब उहाँको अफ स्प्रिङ हो नि त सो हामी तीनजनामा चाहिँ अलिकति सिमिल्यारिटिज हुनुपर्छ जस्तो मलाई लाग्छ तर हामी तीनैजनामा अलग अलग फुडले अलग अलग इफेक्ट गरेको देखाएको छु क्या मैले आई हेभ नोटिस द्याट इट्स बिन like 1.5 or 2 years if we would go to a party and I don't drink right now which I quit because of these kind of reasons I know but if my sister would drink it would not affect her and it would affect me so non-vegetarian food le pani huncha ni it would not affect her mood or it would non-vegetarian food would affect my mood ke so you know these things मैले त्यो चाहिँ आफूले नोटिस गरेको हुनाले चाहिँ मेबी पर्सनलाइज्ड हुन्छ कि क्या हो लाइक हुन्छ नि हुन्छ तर त्यो त भनिहाल्यो जेनेटिकको हिसाबले कति टाइम चाहिँ यसमा चाहिँ यु सुड बी बडी अवेयर के मेबी योर बडी अवेयर मेबी योर सिस्टर इजन्ट No, but she is super healthy. Malai hundaina ni ke tyo it is very evident, you know, her gut health and everything is better than mine. She is in every way healthier than me, mentally, physically, in both ways. So I've realized we've been I don't know where I missed out on maybe some gene has been tweaked kota kata bitra हैन तपाईकोमा छुट्टै हुन्छ तपाईको के रे सिस्टरमा छुट्टै हुन्छ obviously that can happen है मैले भन्न मिल्दैन तर हुन्छ वा हजुरको कुनै खानाको एलर्जी छ वा केही छ त्यो पनि हुन सक्छ So that could also happen or maybe because I went through that unhealthy dieting phase जसले गर्दा my body drastically नै गरेर पनि हुन्छ right that I'm bringing this up a lot किनभने यो body image को कुरा जुन यहाँले भन्नुभयो जुन बुलिमिया को कुरा गर्नुभयो I think मैले एउटा Indian actor this विद्या बालन हजुर सो उहाँको इन्टरभ्यू एउटा हेर्दाखेरि चाहिँ उहाँले सेयर गर्नुभएको थियो मलाई बुलिमिया भएको थियो भनेर अनि उहाँले चाहिँ अब नर्मल्ली जाने उहाँहरूको सोसियल लाइफ कस्तो हुन्छ नि होइन जाने अनि त्यसपछि काम गर्ने सबै गर्ने देयर एक्टर्स होइन अनि त्यसपछि खाने अनि घर गएर चाहिँ हात छिराइकन भमिट गर्ने कि उहाँले सेयर गर्नुभएको थियो एन्ड सडनली यु नो सी रियलाइज अल अफ द्याट इज नट वर्थ इट एन्ड मेबी सी फोकस मोर अन हर आर्ट अनि त्यसपछि यस्तो कुराहरू चाहिँ याद हुँदो रहेछ मलाई याद पनि हुँदो रहेछ एन्ड आइम स्योर इट हेल्प्स एज एभ्री वान एज वेल सी इज सो मच प्रेसराइज्ड नि त होइन उहाँको वेटको हिसाबले होइन उहाँको अपियरेन्सको हिसाबले इट्स सो मच प्रेसराइज्ड सोसियल मिडिया प्रेसर सो एभ्रिथिङ है म के यो भन्न थाल्यो भने कत्रो लामो हुन्छ तर आई थिङ्क इट्स इम्पोर्टेन्ट टु एड्रेस इफ यु वान्ट टु talk about it please go ahead मैले त्यही भएर मेरो स्टोरी पनि सेयर गरेको हो कि इफ anyone can relate to this हैन अनि उहाँले चाहिँ यो जुन यो प्रब्लम्सहरू छ नि जस्तै बिकज माई बडी इज नट दिस टाइप अनि भनेर अनि त्यो कम खाने खाँदै नखाने जुन त्यो गर्नुहुन्छ नि द्याट निड्स टु स्टप त्यो एक्ज्याक्टली इट निड्स टु स्टप अनि तपाईँको वेट लस वा वाट एभर कि बडी टाइपमा हिसाबमा भर पर्ने हो कि हामी वेट लस भने पनि कसैको चाहिँ वेटले गरेरै तपाईँको जोइन्टमा इस्यु हुनसक्छ होइन कसैको चाहिँ यस्तो वे अब जस्तो अहिले कोभिडमा एउटा एकदमै इम्पोर्टेन्ट रिस्क फ्याक्टर ओबिसिटी पनि हो
तपाईँको इम्युन सिस्टम त्यो गाह्रो परेको हुन्छ सो यस्तो इम्प्लिकेसनमा अफकोर्स तपाईँले अलिकति वेट आफ्नो ध्यान दिनुपर्ने होला होइन तर एउटा एक किसिमको आइडियल वेटमा जानु पर्दैन कि हाम्रोमा त आइडियल वेट आई डोन्ट थिङ्क हामीले अहिलेको क्लाइन्टहरू सबैजनामा सबैलाई आइडियल वेटमै पुरा छ भनेर लाग्दैन कि दे आर सो ह्याप्पी विथ 5 kgs वेट लस होइन पिसिओएस छ अरे तर 5 kgबाट उहाँको कति धेरै सिम्टम्स बेटर भएको छ अरे उनीहरूलाई हुन्छ नि उहाँहरूलाई यस्तो राम्रो फिल भएको छ अनि यो पछिसम्म म कन्टिन्यू गर्न सक्छु फिल हुन्छ भने द्याट्स ग्रेट सक्यो त यो बाहेक किन गर्नु पऱ्यो होइन बिस्तारै बिस्तारै हुन्छ क्या आफ्नै हिसाबले जति तपाईँ वेटको बारेमा सोच्नुहुन्छ त्यति तपाईँको स्ट्रेस हो त्यति जति नै वेट घट्दैन जस्तो लाग्छ कि मलाई बिकज दिस इज माई ओन पर्सनल एक्सपिरियन्स कि म आफै पनि नि इन्डियामा थिएँ आई ह्याड स्ट्रेस आई ह्याड एन्जाइटी मलाई एकदम धेरै प्यानिक अट्याक हुन्छ अनि विच हेज कम्प्लिटली स्टप्ड अहिले त तर पहिला थियो है अब यु नो मास्टर्स कस्तो हुन्छ प्लस इन्डियाको मास्टर इज नेक्स्ट लेभल अब कुरै नगरौँ त्यसमा एकदमै धेरै प्रेसर हुन्छ प्लस वी कम फ्रम द्याट कस्तो कन्डिसनिङ द्याट राम्रो पढ्नुपर्छ होइन म त फेरि त्यस्तै फ्यामिली ब्याकग्राउन्डबाट आएको मान्छे हो सो मलाई एकदम राम्रो पढ्नु पऱ्यो आई हेभ टु मेन्टेन द्याट ग्रेड एन्ड एभ्रिथिङ होइन विच इज नट वर्थ इट बट थियो होइन अब त्यसले गरेर एकदम धेरै स्ट्रेस कस्तो स्ट्रेस भन्दाखेरि मेरो कपाल पुरै थिएन क्या यहाँ झरेको थियो अनि म एक्जाम सकेर आएर 3 महिना नेपाल फर्किँदाखेरि मेरो फर्स्ट सेमेस्टर सकेर आउँदाखेरि नेपाल फर्किँदाखेरि द ओन्ली थिङ आई डिड वाज इट मैले खानु पऱ्यो मेरो बिग्रियो सबै कुरा बिग्रियो भनेर कि अनि त्यतिखेर आई रियलाइज कि अल अफ दिस म्याटर्स सो मच अनि त्यो बाहेक त्यो अनि खाना थालेपछि यु इट एभ्रिथिङ अनि वेट त त्यस्तै हो होइन कहाँ गयो अब मतलब छैन पढाइको बेलामा याद पनि हुँदैन मास्टर्स सकेर आइसकेपछि अब हस्पिटलमा त एन्ड देन यु गेट द्याट कन्स्टेन्ट के भने तपाईँको के बडीलाई लिएर अब न्युट्रिसन्सको नि यस्तो वेट हुन्छ भन्ने टाइपको के होइन अनि पिपल आर स्ट्रगलिङ सो मच स्ट्रगलिङ म भित्र पनि स्ट्रगल गरिरहेको छु म अरूलाई हेल्प गर्न खोजिरहेको छु म के गरौँ कि म 8 घन्टा काम गर्छु त्यो बाहेक मेरो घर पेप्सी खोला हो आई हेभ टु कम्युट 1.5 आवर मेरो कामदेखिको देयर सो मेनी इस्युज कि यो बिहेभियरको कुराहरू पनि याद गर्नु पऱ्यो मेबी आई हेभ मेरो पनि त सोसियल लाइफ आई निड टु टक टु माई फ्रेन्ड्स सुत्दाखेरि ढिलो हुन्छ 11:30 हुन्छ बिहान फेरि छिटो उठ सो मेनी थिङ्स राइट खानको प्याटर्न मिल्छ हजुरको काम गर्नु मान्छेहरूको कति खानको प्याटर्न मिल्दैन इट्स सो डिफिकल्ट हामीलाई आफै डायट प्लान बनाउनु त कति गाह्रो हुन्छ खानको प्याटर्नहरू अफिस जाने मान्छेहरूको लागि है अनि सबैजना म्याम मेरो कोलेस्ट्रोल हाई भयो मेरो फ्याटी लिभर छ यो भन्दै आउनुहुन्छ अब म के इट इज सो डिफिकल्ट के सो त्यो हिसाबमा चाहिँ अनि मैले भन्न खोजेको चाहिँ के भन्दाखेरि यो वेटको इस्यु यस्तै हो अनि त्यो पछि वेन आई स्टप थिङ्किङ अबाउट माई वेट एन्ड आई जस्ट फोकस्ड अन वाट काइन्ड अफ फुड आई निड टु इट सबै घट्यो आइएम फाइन अहिले होइन मेरो धेरै मेरो 1 वर्ष लाग्यो होला तर आई लस्ट अराउन्ड 8 kgs भेरी नाइसली एकदम इजिली एन्ड इट्स सेम विथ माई टिम मेम्बर्सहरू पनि क्या मेरो मिताहारामा सबैजना यस्तै हो हामीहरू उस्तै हो सबै एउटै एजको केटीहरू हो सबै यही पढिरहेको केटीहरू हो यस्तै हो क्या हाम्रो चाहिँ जब सोचेनौँ अनि तब इट वेन्ट डाउन के सो हाम्रो चाहिँ प्लान नै त्यही हुन्छ कि हामी आफू पनि ट्राई गर्ने अनि अरूलाई पनि भन्ने कि यो कुराले म्याटर गर्छ भनेर चाहिँ सो इट्स जस्ट नट फुड कि कति टाइम चाहिँ हजुरले एज अ न्युट्रिसनिस्ट चाहिँ हजुरले लाइफस्टाइलको बारेमा पनि भन्नुपर्ने एकदम इम्पोर्टेन्ट पानीको बारेमा भन्नु पऱ्यो स्लिपको बारेमा भन्नु पऱ्यो होइन अनि तपाईँको खानाको टाइमिङ्स कतिखेर खाने के गर्ने सबै कुराहरू चाहिँ इट्स रियली इम्पोर्टेन्ट यो कुराहरू सानो सानो नुवान्सेसहरू हो तर इट अफेक्ट्स अ लट जस्तो लाग्छ मलाई अनि यही हो कुरा चाहिँ भन्दा भन्दै कहाँ भयो होइन ठिकै भयो आई एम सो यु नो लाइक interested to know more about you yourself because तपाईसँग चाहिँ it's not just your profession but it looks like you also have your own personal story attached to whatever you're doing right now. And I think a lot of people have it. I think so है अनि न्युट्रिसनिस्टको चाहिँ हुन्छ नै जस्तो लाग्छ मैले इन्डियामा हुँदा पनि टन्न फ्रेन्ड्सहरू भेटेको छु मेरो आफ्नै मास्टर्सको मेन्टर हुनुहुन्थ्यो एन्ड सी वाज सफरिङ सो अब सी इज सो गुड तर भिटामिन डी कति भन्नु न 20 भन्दा माथि हुनुपर्छ भिटामिन डी एन्ड 2 है अब सी वाज सफरिङ मेन्टल्ली वेटको सबै भिटामिन अब इम्पोर्टेन्ट भिटामिन हो होइन अनि अल अफ दिस के म आई सी सो मच भिटामिन डी इफेक्ट्स अ लट अन मुड एज वेल यस भेरी मच अनि त्यसपछि मैले चाहिँ किन भने भन्दा मैले सबै स्ट्रगल देख्छु कि इभन फर न्युट्रिसनिस्ट अनि यस्टरडे म अब यहाँ पडकास्टमा आउनुपर्ने आई वाज गोइङ थ्रु सम रिसर्च पेपर अनि त्यो वाज सच अ इन्ट्रेस्टिङ टपिक के यही इटिङ डिसअर्डर प्रेभलेन्ट इन न्युट्रिसन स्टुडेन्ट्स एन्ड नन न्युट्रिसन स्टुडेन्ट्स भनेर न्युट्रिसन स्टुडेन्टमा प्रेभलेन्ट थियो कि सो इट वाज लाइक ओ गड हामी आफै हाम्रो प्रोफेसनको कुरा गर्छौँ एन्ड सो मच ह्यापनिङ भनेर सो आई थिङ्क इट्स रियली हामीले आफैले पनि आफैमै अनचेक गरेर अनि हाम्रो आफ्नै पर्सनल एक्सपिरियन्स अरूलाई सुनाउन सक्छौँ अरू त्यो हिसाबले हामी कनेक्ट हुन सक्छौँ भने इट्स सच अ गुड वे टु कनेक्ट होइन अनि सच अ गुड वे टु काइन्ड अफ हेल्प अदर्स अल्सो कि अनि हामी बुझ्न पनि सक्छौँ कि कति कुरा अब जस्तो मैले टाइमको कुरा बुझ्न सक्छु होइन मैले तपाईँले यही खानुपर्छ भन्नु भएन नि त किनभने बिचरा उहाँहरू कहाँ जानुपर्ने हुन्छ के गर्नुपर्ने हुन्छ सो मेनी वर्किङ मदर्स एभ्री डे सेड्युल हेर्नु पर्यो
कति टाइम कसरी डिभाइड गर्नु भएको छ भन्ने कुरा हेर्नु अनि पर्यो कतिजना कति माया लाग्दो हुन्छ भन्दा वर्किङ मदर्स आएर घरमा खाना पकाउनु पऱ्यो मेबी मैले फास्टिङ भएर खाने म्याम म त भ्याउँदै पाउँदिनँ मैले खाना पकाउने म कतिखेर फास्ट गरौँ के गरौँ भन्ने हुन्छ सो यु हेभ टु काइन्ड अफ एडजस्ट अकर्डिङली सो रुटिन एन्ड एभ्रिथिङ इज त्यही हिसाबले अनि त्यो हामी चाहिँ मेबी हाम्रो आफ्नो पर्सनल एक्सपिरियन्सबाट एक्सट्र्याक्ट गरेर चाहिँ अरूलाई हेल्प गर्न सक्यौँ भने चाहिँ इट कनेक्ट्स एन्ड मेबी इट वर्क्स वेल अल्सो कि हामी एकदम गोल ओरिएन्टेड हुन सकिँदैन पनि होइन हामी गोल ओरिएन्टेड पनि छैनौँ कि तपाईँको हेरौँ न कति जान्छ कति घट्छ कसैको 1 महिनामा 8-9 केजी पनि घट्छ वा कतिको एक महिनामा केही पनि हुँदैन I would want that kind of weight loss. नो 8-9 केजी किन चाहियो त्यो त हुँदैन आफ्नो बडी हिसाबले चाहिने भने म चाहिँ एकदम जस्ट रिल्याक्स हो कि पेसेन्स चाहियो लाइफमा सबै कुरामा पेसेन्स चाहिन्छ यसमा पनि पेसेन्स हो छोडिदिनुहोस् लेट फुड डु इट खानालाई आफ्नो थिङ गर्न दिनुहोस् छोडिदिनुहोस् भनेर कि यु एक्चुली नो कि तपाईँले कस्तो किसिमको खानु भएको थियो र यसलाई चेन्ज गरेर कस्तो किसिमको खानु भएको छ डिफरेन्स थाहा हुन्छ कि है तर एकदम बडी अवेयर चाहिँ हुनुपर्छ आई थिङ्क योगा हेल्प्स अ लट इन द्याट सेन्स तपाईँ बडी अवेयर हुनको लागि चाहिँ तर हुनुहुन्छ भने चाहिँ तपाईँलाई थाहा नै हुन्छ डिफ्रेन्सेसहरू पानी नखाएको बेलामा टाउको दुख्छ आई हेभ माई फ्रेन्ड्स कि म सबैले यति धेरै भन्छु उनीहरूलाई थाहा हुन थालेछ कि अब आज मैले पानी खाएको छैन यस्तो टाउको दुखिरहेको छ यार नत्र कहिले त किन टाउको दुखेको थाहा छैन टाउको मात्र दुखिरहेको छ भन्ने हुन्छ नि त तर इट्स डिहाइड्रेसन समटाइम्स होइन समटाइम्स तपाईँको अरू कुरा नै हुनसक्छ एकदम भोक लागेर पनि हुनसक्छ होइन तपाईँको एकदमै लङ टाइम तपाईँले केही नखाएर खाना खानु भएको छ भने ग्यास्ट्राइटिस हुन्छ त्यसले टाउको दुख्छ त्यो पनि थाहा हुनु पऱ्यो सो देयर सो मेनी वेज एन्ड देन त्यही हो बडी अवेयर हुनु अनि खानालाई अलिकति ध्यान दिनुभयो भने एभ्रिथिङ वर्क्स आउट धेरै जस्तो कुरा चाहिँ इट्स सर्टेड हुन्छ क्या ओके देयर इज वान डिबेट जुन चाहिँ एकदमै इन्ट्रेस्टिङ हुन्छ जस्तो लाग्छ अनि मेबी यु क्यान गिभ यु इनपुट अन दिस वान एज वेल जुन अब 3टा टाइप देख्छु म अहिलेको लागि एकदमै बेसिकली भन्नुपर्दा अझ त्यसमा के भन्छ क्याटेगोराइज गर्दै गयो भने विल ह्याभ अ लट अफ टाइप्स होइन बट देयर इज वान विच इज नन भेजिटेरियन देयर इज अनदर विच इज भेजिटेरियन देयर इज अनदर वान विच इज भिगनिजम अब भिगन हेल्दी हो अनहेल्दी होमा एकदम ठुलो डिबेट छँदैछ एन्ड देन देयर इज भेजिटेरियनलाई पनि भइरहेको छैन भन्ने कुरा भइरहेछ अनि नन भेजिटेरियनले ओभर इटिङ गरिरहेछ यो सबै भनेको यु नो देयर इज दिस डिबेट द्याट्स गोइङ अन होइन सो वाट डु यु थिङ्क अबाउट दिस आर अल these 3 diet plans भनौँ अब vegan भनौँ अथवा vegetarian भनौँ or non-vegetarian भनौँ all of these healthy or which one is the best to go with? आई डोन्ट थिङ्क त्यसरी एउटालाई चुज गर्नु आई डोन्ट वान्ट टु डु द्याट होला होइन इफ युआर नन भेजिटेरियन इट्स फाइन केही छैन होइन द ओन्ली थिङ यु निड टु रियली अन्डरस्ट्यान्ड इज कति मासु खानुहुन्छ भनेर फेरि मैले मासुको एडिक्सन चाहिँ फेरि मैले देखेको छु कि एकदमै ठुलो एडिक्सन कि अनि त्यो हिसाबले हाम्रो कल्चरमा आई थिङ्क त्यसलाई एकदमै ग्लोरिफाई गरिन्छ जस्तो लाग्छ एकदमै मासु खायो एन्ड रक्सी एकदमै ग्लोरिफाई गरिन्छ जस्तो लाग्छ मलाई द्याट इज द थिङ मलाई चाहिँ इस्यु हुने चाहिँ थियो होइन खानुहोस् केही छैन होइन तर त्यो देखाउने गरी खाने वा एकदम धेरै खाने वा म त यति पचाउन सक्छु यार मेरो रक्सी पनि म यति पचाउन सक्छु भेरी ट्रु लाइक लट अफ फ्रेन्ड्स डु द्याट होइन त्यो छ होइन सो त्यसलाई कट डाउन गर्ने मैले भने मोडरेट इटिङ जस्तो गरेर थोरै खानुहुन्छ मिलाएर खानुहुन्छ नि इट्स फाइन कि हामी पहिल्यैदेखि खाने नै त्यो हिसाबले हो नि त एक्चुअलीमा हाम्रो ध्यान दिनुभयो भने दसैँमा एकदम धेरै मासु थियो ट्रेन्ड त त्यस्तो हो नि त हाम्रो त एक्चुअलमा सस्टेनेबल इटिङ हो कि अब त्यो इभन इन्डियामा चल्छ कि यो मैले म इन्डियामा धेरै बसेको हिसाबले मैले ध्यान दिँदाखेरि स्याटरडे पहिला याद गर्नुहुन्छ भने हामी स्याटरडे मात्र मासु खान्छौँ है अरू बेला खाँदैन हाम्रो ट्रेन्ड यस्तो एटलिस्ट 90sको मान्छेहरूले यतिसम्म पुग्छ अब अहिले त एभ्रिडे मासु आउँछ होला मलाई थाहा छैन है अहिले चाहिँ तर त्यस्तो थियो अनि आई थिङ्क थोरै हुन्थ्यो किनभने मासु महँगो पनि हुन्थ्यो यति धेरै पनि खाँदैन थियो मान्छेहरूले थोरै त्यो कन्सेप्टै त्यही थियो कि मासु चाहिँ हप्तामा एकचोटि मात्रै खाने शनिबार मात्रै खाने टाइपको अनि फ्यामिलीलाई सेयर हुन्थ्यो कति 2, 3, 4 पिस सक्यो होइन त्यो पछि हुँदैन थियो एन्ड देन सक्यो बाहिर गएर कोले खान्थ्यो हाम्रो एटलिस्ट फ्यामिलीमा त्यस्तो हिसाब थियो सो इट वाज अ सस्टेनेबल इटिङ एन्ड इट वाज फाइन मोडरेट इटिङ हुँदाखेरि अब अहिले चाहिँ एभ्री डे मासु बिहान पनि मासु खाएको छ बाहिर गएर पनि फेरि केहीमा मासु नै खानुहुन्छ भने अब त्यो इस्यु हुनसक्छ कि त्यो कसरी इस्यु हुनसक्छ भन्दाखेरि टु मच अफ स्याचुरेटेड फ्याट होइन एनिमल फ्याट भएको हुनाले अब तपाईँ फेरि रुचाउने रेड मिट नै हुन्छ धेरै जसो होइन रक्सीसँग जाने पनि रेड मिटै हुन्छ होला अनि त्यो हिसाबले चाहिँ त्यसले हो कि इस्यु बनाउने हजुरको कोलेस्ट्रोल बढाउनेदेखिको लिएर अब सो मेनी थिङ्स के मैले एकदम जेनरलाइज वेमा भने त्यो मात्र हुन्छ भन्ने पनि छैन अरू पनि हुन्छ तर त्यस्तो हो भेजिटेरियन हुनु इट्स फाइन तपाईँको आफ्नो इच्छा हो कि लाइफस्टाइल चोइस हो आफ्नो इच्छा हो म त्यसलाई एउटालाई एकदम हेल्दी किनभने भिगन हुनुभयो भने कतिजनालाई भिटामिन B12 को कमी भएर गाह्रो पनि हुनसक्छ होइन कतिजना दे फिल फाइन अलि हुन त भिटामिन B12 को लागि अरू सप्लिमेन्ट्स पनि आउँछ होइन खानैबाट त्यो गर्नुपर्छ भन्ने छैन देयर आर सो मेनी अदर थिङ्स हाल्नु मिल्ने अहिले सप्लिमेन्ट्सहरू टाइपको तर दिज आर द हुन्छ नि आफ्नो लाइफस्टाइल चोइस हो आई थिङ्क अनि मैले अहिले रिसेन्ट
रिसर्च पढ्दाखेरि चाहिँ मैले यही भेजिटेरियनिजमकै लागि पढ्दाखेरि चाहिँ मैले के भेटाएको थिएँ भन्दाखेरि चाहिँ जसले चाहिँ हेल्थको एस्पेक्टले गर्छ उहाँहरूको चाहिँ लङ टर्म हुँदैन रहेछ कि veganism तर कसैले एथिकल एस्पेक्टको लागि गर्छ त लभ फर एनिमल्स राइट उहाँहरूको लङ टर्म जान्छ कि या सो त्यो हिसाबले चाहिँ आई डोन्ट वान्ट त्यही भएर म vegan भनेर मलाई त भन्नु मन लाग्दैन किनभने उहाँहरूको त एम्पथी हो त्यो कम्प्यासन हो होइन आई वुड नट वान्ट टु से नो टु द्याट होइन सो बट आई वुड लाइक टु हेल्प KB12 को सप्लिमेन्ट हालिदिउँला के गरिदिउँला यसरी खानु न भनेर हेल्प गर्न सक्छु होइन त्यो हिसाबले हुनसक्छ सो बट इट सुड कम फ्रम इनसाइड तपाईँलाई कुन किसिमको खानेकुरा गर्नु मन छ भनेर सो मेरो आफ्नो चोइसमा अब म नन भेजिटेरियनै हो हुन चाहिँ होइन तर म एकदम मेबी वन्स अ मन्थ खान्छु होला मासु कि मलाई मन लाग्यो भने खान्छु नत्र खान्न त्यो पनि म मेरो त फनी छ मासु एक पिस खायो भने अरू खान सक्दिनँ अनि त्यो ग्रेभी आई लाइक ग्रेभी अनि त्यससँग खाना खाने टाइपको मेरो छ होइन सो त्यसरी हुन्छ मान्छेको आफ्नो हिसाबले खान्छु म चाहिँ सस्टेनेबल इटिङ टाइपले गरेर होइन तर सेयिङ द्याट कसैको vegan हुनु छ वा कोही भेजिटेरियन हुन्छ भने आई टोटली रिस्पेक्ट द्याट होइन त्यसमा चाहिँ यो लाइफस्टाइल चोइस हो आफ्नो अनि एउटा कुरा बेस्ट हो भनेर त चुजै गर्न मिल्दैन नि द्याट इज नट अ राइट वे टु डु इट राइट सो more than this my question was more on the fact that nutritionist ko hisabले चाहिँ के भन्छ त जस्तै as a nutritionist what would you suggest people to go vegan it is not just about हुन्छ नि जुन अब हामी as you know sort of woke people what we think it's like you can go for your choice भन्ने कुरा हुन्छ नि त्यो भन्दा बाहेक पनि यहाँले अहिलेसम्म जति पढ्नु भएको छ यहाँको एक्सपर्टिजले जुन दिन्छ हजुर त्यो मैले एक्सपर्टिजकै हिसाबले नै भने मैले so veganism is healthy if one chooses for it yeah you can choose for it it's okay त्यसमा इश्यू नै हुँदैन के त्यो हैन कहिलेकाहीँ त्यसले गरेर लाइक माइली साइरस वाज vegan उहाँलाई गाह्रो भयो उहाँ she switched back okay so it can happen right so even her husband or the ex-husband Liam Hemsworth was vegan right so I read this because कति मान्छेलाई गाह्रो हुन्छ उहाँलाई ब्रेन फग भयो के भएर अनि उहाँले चेन्ज गर्नुभयो सो कतिजनालाई हुँदैन कति इयर्ससम्म veganism फलो गरिरहनु भएको छ अनि दे फिल फाइन होइन प्लान्ट बेस्ड फुड इज अलवेज गुड त्यो हिसाबले होइन होल लाइफस्टाइलमा तपाईँको जति धेरै प्लान्ट बेस्ड खानुहुन्छ द्याट्स रियली गुड रिसर्च हेर्नुहुन्छ भने पनि एभ्रिथिङ इज प्लान्ट बेस्ड जानुहोस् भनेर सो त्यो हिसाबमा मैले मेरो एकाडेमीको हिसाबले भन्यो भने चाहिँ त्यही हो प्लान्ट बेस्ड फुड तर त्यो हिसाबले म एकदम कोही हुन्छ नि एकदम नन भेजिटेरियन छ तपाईँ भेजिटेरियन हुनु भन्न पनि सक्दिनँ कि म किन उहाँले सक्नुहुन्न कि अनि दे माइट फिल हुन्छ नि इट्स सो रिस्ट्रिक्टिभ अनि म गर्दिनँ यो भनेर अनि क्लस्ट्रोफोबिक एक्ज्याक्टली अनि त्यो भएर चाहिँ त्यो हिसाबमा त ओन्ली टिप आई क्यान गिभ इज थोरै खानु न व्हाइट मिट खानु न यो गर्नु ऊ गर्नु भने हामी त्यो मिलाउन सक्छौँ एक्ज्याक्टली अल्टरनेट गर्ने यो गर्न मिल्छ होइन तर इफ फर अ लङ्गर पिरियड अफ टाइम तपाईँलाई एनसिडिजहरूबाट आफ्नो रिस्क फ्याक्टर्स घटाउनु छ होइन त्यो हिसाबले यो भेरी हुन्छ नि एकदम इटिङ हेल्दी अनि फिटनेसको कुराहरू सबै सोचेर कसैको त एकदम त्यो मोटिभेटै हुन्छ नि त होइन उहाँहरूको लागि चाहिँ प्लान्ट बेस्ड फुड विल अलवेज डु लाइक इट इज अ वन्डरफुल एक्सपिरियन्स एन्ड इट्स राम्रो गर्छ कि बडीलाई सो इफ यु क्यान अभियसली प्लान्ट बेस्ड जाने तर यसको मतलबै अब भेजिटेरियन भिगनै हुनुपर्छ भनेर चाहिँ आई विल नट सजेस्ट द्याट मलाई आफै पनि मेरो एथिक्सले पनि दिँदैन म गर्नु पनि चाहन्न अनि आई वुड ट्राई टु हेल्प द पिपल आउट त्यो हिसाबले चाहिँ वन्डरफुली सेड यो चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट के अरे डिबेट भएको कारणले पनि मैले आई रियली वान्टेड टु टक अबाउट दिस एभ्रिथिङ ट्रेन्डिङ इज अ डिबेट के यो ट्रेन्ड भयो नि त veganism एभ्रिवेयर vegan एन्ड एभ्रिथिङ होइन It's very difficult though हुन्छ नि किनभने भेजिटेरियन हुन इज कम्प्यारेटिभली इजियर देन बिङ अ vegan नेपालमा इट्स भेरी डिफिकल्ट vegan हुन किनभने अब दुध डेयरी प्रोडक्ट्स अल्टरनेट मेन थिङ इज घिउ विदाउट घिउ नथिङ वर्क्स नेपालमा एक्ज्याक्टली अब हजुर कसैको पनि खाना जानु भयो भने घिउ हाल्दैकै हुन्छ मलाई घिउ नहालिदिनु भन्नु भएन इट्स सो डिफिकल्ट टु डिबेट विथ मम्मिज एन्ड आन्टिज ट्रु खानेकुरा दिनुहुन्छ उहाँहरू एज अ भेजिटेरियन आई हेभ फेस द्याट अनि म सोच्छु कि अब vegan भयो भने त इट्स गोइङ टु बी इभन टफर होइन त्यो दुध दही घिउ नै बार्नेदेखि लिएर होइन एन्ड इभन वेन यु गो आउट अनि बेकरी आइटम्सहरू खाँदाखेरि कसैको बर्थडे गयो भने पनि अनि बाई मिस्टेक पनि खाँदो रहेछ कि मैले भिगन्स आई नो फ्यु भिगन जो चाहिँ अब बर्थडे पार्टी गएको छ अनि दे जस्ट ate the cake and I was like I am not eating that because I'm a vegetarian I don't eat egg so why are you eating this भन्दाखेरि oh my god I never thought of it so त्यो हुन्छ नि त्यसलाई मजाले आफ्नो लाइफमा इम्प्लिमेन्ट गर्न नै पनि अप्ठ्यारो हुन्छ veganism चाहिँ but like she said it's okay if you want to go for it please do मैले यहाँनिर चाहिँ के राम्रो के नराम्रो भन्दा पनि एज न्युट्रिसन पोइन्ट अफ भ्यू चाहिँ न्युट्रिसनिस्ट पोइन्ट अफ भ्यू चाहिँ के भन्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ यहाँहरूलाई भन्न चाहेको हो नाउ लेट्स गो टु इमोसनल इटिङ जुन यहाँले मलाई पनि छ भन्नु भयो मैले चाहिँ स्ट्रेस इटिङ भन्ने सुनेको छु इट्स द सेम थिङ राइट इमोसनल इटिङ स्ट्रेस इटिङ सो वाट ह्यापन्स इज once you're stressed you start eating you find and it's so popularized in sitcoms that when you have a breakup you go for ice cream yeah
So it's popularized. It's popularized, है. हजुर, एकदम. Yeah, these kind of things. जस्तै मैले उसमा पनि देखेको छु जस्तै सुसाइडहरूलाई पनि रोमान्टिसाइज गरिन्छ नि रोमियो एन्ड जुलियट है मिडिया एन्ड मुभिज एन्ड अल अफ दिस थिङ वी हेभ टु टक अबाउट मिडिया एन्ड एभ्रिथिङ किनभने हामीलाई इटिङ डिसअर्डर हुने एकदम प्रेसराइज गर्ने नै मिडिया हुन्छ नि when you have breakup you eat ice cream हैन अनि I think Gossip Girl मै थियो होला in all of them 90s को I think American sitcoms are very पनि सबैमा छ almost त्यस्तै छ जस्तो लाग्यो मलाई so but it कहिलेकाहीँ इट्स ओके हुन त गरिन्छ भने होइन डोपामिन सर्च हुन्छ इट मेक्स यु फिल गुड मैले भनिहालेँ अघि जसरी हेरोइनकोले इट मेक्स यु फिल गुड त्यस्तै हो खानाको गुलियो फुड अभियसली तपाईँलाई एकदमै धेरै इमोसनल इटिङ भएको छ लाइक युआर सो हाई अन सम काइन्ड अफ इमोसन कि वाट एभर इमोसन इट इज स्याउ त खान जानुहुन्न नि क्रेभिङ स्याउको त हुँदैन you never crave for an apple do you? No, you don't. Craving is all that high sugar, high fat loaded होइन तिनीहरूले नै डोपामिन सर्च हाई गर्छ सो त्यसको लागि गर्नु इट्स फाइन द ओन्ली थिङ इज तपाईँ एभ्री डे गरिरहनु भएको छ वा 2-3 डे भइरहेछ कि त प्याटर्न याद हुन्छ नि आफ्नो त्यो भइरहेछ भने चाहिँ इट क्यान ह्याभ इफेक्ट के लाइक फर्गेट अबाउट वेट गेन के इट क्यान ह्याभ तपाईँ यु फिल ब्लोटेड यु फिल इन्फ्लेम्ड ब्रेन फग एभ्रिथिङ ह्यापन्स के सो पछिसम्म यसको फेरि सेम थिङ सोसियल इम्प्लिकेसन पनि हुन्छ सो त्यो हिसाबले चाहिँ इमोसनल इटिङ त अहिलेसम्म मैले जतिजना क्लाइन्ट हेरेँ सबैजनाले छ म त झन् हाई ग्रेड इमोसनल इटर हो अब अरू मैले आई थिङ्क अहिलेसम्ममा आउटलायर्समा जस्तो हामी ग्राफ्स बनाउँछौँ कि हाम्रो स्ट्याटिस्टिकल त्यो डेटा हेर्दाखेरि एन्ड वी आर ट्राइङ टु लाइक पुट आउट अ ग्राफ यो इमोसनल इटिङको बारेमा बिकज पिपल डोन्ट नो नेपालमा एकदम प्रेभलेन्ट छ हाम्रोमा यङ पिपल आउनुहुन्छ एनालिटिक्सको हिसाबले अनि यङ पिपलहरूकोमा त झन् धेरै छ अनि त्यो हिसाबले चाहिँ हामीले चाहिँ यो डेटा निकाल्न खोजिरहेछौँ होइन त्यसमा हामी ग्राफ्सहरू हेरिरहेको थियौँ एन्ड 5 people up to now who's no emotional eater नत्र सबैजना अहिलेसम्म मैले मेरो आफ्नो डेटा पाउँछु I'd like to know what that feels like to not be an emotional eater उहाँलाई चाहिँ खाना इन्ट्रेस्ट नभएको जस्तो टाइपको होला कि तर we have a questionnaire and we do assessment in that sense and plus हाम्रो आफ्नै any weight loss वा any packages we have त्यसमा इमोसनल इटिङ एसेसमेन्ट गर्छौँ हामी चाहिँ बिकज इट्स इम्पोर्टेन्ट इस्यु तपाईँ वेट लस गर्नुहुन्छ घट्नुहुन्छ एन्ड देन अगेन इमोसनल इटिङ गरेर फेरि गेन ब्याक गर्नुहुन्छ नि नो पोइन्ट राइट सो पछिसम्म हामीले आई थिङ्क इट्स भेरी इम्पोर्टेन्ट एज अ न्युट्रिसनिस्ट द्याट यु निड टु एडुकेट पिपल एन्ड यु निड टु मेक देम न्युट्रिसनली अवेर के मेरो पोइन्ट यो होइन कि म यो मान्छेलाई फेरि फर्काउँछु फेरि म त्यसबाट पैसा कमाऊँ द्याट इज रङ मेरो हिसाबले एथिकली रङ सो हाम्रोमा चाहिँ हामी चाहिँ सिकाएरै पठाइदिन्छौँ यो हो मैले यो गरेको हो तपाईँलाई यो गर्ने हो अभियसली पढ्नु त पर्छ सबै कुरामा अब मैले 6 वर्ष लाएर पढेको कुरा हजुरलाई म कति 3 महिनामा सिकाउन सक्दिनँ तर म ट्रिक्स दिन सक्छु तपाईँको बिहेभियरलको लागि कुराहरू असिस्ट गर्न सक्छु सो हाम्रो टिम त्यसरी नै वर्क पनि गर्छ र त्यही हो कि इमोसनल इटिङको चाहिँ एसेसमेन्ट इज भेरी इम्पोर्टेन्ट जस्तो लाग्छ बिहेभियर एसेसमेन्ट हो कि यो हामी त पानी पनि हेर्छौँ कति पानी खाइरहनु भएको छ हाउ मेनी ग्लासेस आर यु ड्रिङ्किङ अब त्यसको स्लिप कति छ त्यो पनि अझै यु हेभ अ त्यो फिटबिट जस्तो के भन्छ होइन त्यो छ भने कति रेम स्लिपको नन रेम स्लिप भनेको लङ स्लिप र त्यो डिप स्लिप र त्यो पनि हेर्न लाउँछौँ हामी त सो एभ्रिथिङ इज इम्पोर्टेन्ट सानो सानो कुराहरू पनि इट्स रियली इम्पोर्टेन्ट कि आई टोटली एग्री विथ दिस स्लिप प्याटर्न आई थिङ्क मेटाबोलिजम को कुरा आउँछ भने मेरो चाहिँ आइएम सो अवेर आई जस्ट रियलाइज आइम सो अवेर अबाउट माई सो आई रियलाइज हुन्छ नि मेरो माई मेटाबोलिजम इज लाइक सुपर ब्याड आई होप द अडियन्सेस वन्ट ह्याभ प्रब्लम विथ मी गिभिङ सो मेनी इक्जाम्पल्स अबाउट माइ सेल्फ यु नो सो मेटाबोलिजम र स्लिप कनेक्टेड छ भनेर चाहिँ मैले मैबाट थाहा पाएको छु बिकज आई वाज डुइङ अ लट अफ एक्सर्साइज एट इट्स सर्टेन टाइम नट राइट नाउ होइन तर त्यो बेला चाहिँ एक्सर्साइज गरेर पनि वेट लस चाहिँ भइरहेको थिएन कि रादर हुन्छ माई फेस वाज स्वलन अनि भेरी बिग अनि मेरो चाहिँ अब वेन आई पुट अन वेट इट्स जस्ट on my cheeks, I don't know, it looks so big, you know. I'm anyway a very big framed person, and it's not fat भन्दा पनि अब फ्रेमिङै बिग छ त्यसमाथि पनि अलिकति भयो भने त इट लुक्स भेरी बिग होइन एन्ड आई युज टु बी भेरी बडी कन्सियस बाई द वे अहिले त आइ एम भेरी चिल एकदमै चिल छु होइन सो त्यो बेला चाहिँ मैले के रियलाइज गरेँ भन्दाखेरि एभ्रिथिङ वाज फाइन माई डाइट वाज फाइन होइन आई वाज गोइङ टु जिम एन्ड दे वर गिभिङ मी प्रपर एक्सर्साइज आई वाज डुइङ नाइस प्रपर एक्सर्साइज कि मजाले स्वेट आउट भइरहेछ बट स्लिप प्याटर्न नमिलेको कारणले चाहिँ इट वाजन्ट वर्किङ
हैन स्लिप Your प्याटर्न body also needs time to heal. Your muscle needs time to heal. Yeah, exactly. So मलाई sleep त चाहिन्छ, त्यसपछि चाहिँ I realized that अनि त्यसपछि मैले मेरो स्लिप प्याटर्न एन्ड समवन टोल्ड मी द्याट मलाई आफै थाहा भएको होइन मलाई तिमी कति बजी सुत्छौ भनेर सोध्नु भयो माई जिम इन्स्ट्रक्टर बिकज दे वर भेरी हुन्छ नि किन भएन यत्रो गरिरहेछ होइन एकदम मिहिनेत गरिरहेछ सो आई थिङ्क या स्लिप प्याटर्न अल्सो इफेक्ट्स अ लट अन मेटाबोलिजम विच इभेन्चुली इफेक्ट्स अन बडी टाइप Yeah, exactly. है सो नाउ जुन यो इमोसनल इटिङको कुराहरू गर्नुभयो होइन यहाँले भनिहाल्नुभयो प्रिभ्यालेन्ट पनि छ भनेर होइन सो अब यस्तो हुँदाखेरि चाहिँ वाट इज द पर्सन सपोज टु डु यो सबैको क्योर हुन्छ नि जति पनि हामीले इटिङ डिसअर्डरको कुरा गऱ्यौँ अथवा हामीले इमोसनल इटिङको कुरा गऱ्यौँ सबैको क्योरमा चाहिँ के हुनसक्छ होला इमोसनल इटिङको क्योर त इट्स काइन्ड अफ अलिकति सजिलै पनि हुन्छ मैले किन भन्दाखेरि अब इटिङ डिसअर्डर इमोसनल इटिङ एउटै भएन नि त कसरी भएन भन्दाखेरि इटिङ डिसअर्डर अ भेरी बिग प्रब्लम राइट मेबी माथिबाट तपाईँले इटिङ डिसअर्डर हेर्नुहुन्छ भने त्यसको क्यारेक्टरिस्टिकमा इमोसनल इटिङ आउन सक्छ कि त्यसरी भयो सो मैले छुट्टा छुट्टै गरी क्योरको कुरा गर्छु सो इटिङ डिसअर्डरको क्योरमा इट्स अ भेरी होलिस्टिक अप्रोच सो मैले मात्र गरेर हुँदैन मैले भने मैले डायग्नोसिस समेत म एक्लै गर्न सक्दिनँ आइएम नट केपेबल अफ द्याट मेडिकल प्रोफेसन अल्दो मैले मेडिकल कुराहरू कति पढेँ पनि आइएम नट अ राइट पर्सन फर द डायग्नोसिस सो मैले डक्टरसँग लिनै पर्छ डक्टर भनेर कुरा गर्नै पर्यो के हो भनेर होइन वान्स द पर्सन इज डायग्नोस्ड इफ इट्स एनोरेक्सिक अर बुलिमिक त्यही हिसाबले स्ट्राटेजिज भन्छ होइन एनोरेक्सिकको लागि अब एनोरेक्सियाको मान्छेहरू कस्तो हुन्छ भन्दाखेरि मैले भनिहालेँ 1200 खानुपर्नेमा 700 खानुहुन्छ वा 400-500 इफ दे इट एट अल 300 पनि हुनसक्छ अनि अब उहाँहरूलाई अब इमेजिन समवान इज अ क्लिनिकली सिग्निफिकेन्ट म्यालनरिस्ड पर्सन अनि उहाँलाई एकैचोटि एक थाल खाना खाने भने बडीले के गर्छ बडीलाई रिफिडिङ सिन्ड्रोम भन्छ कि त्यसलाई भनेको चाहिँ तपाईँको त कम्प्लिटली यो होल बायोकेमिकल सिस्टम नै माथि तल हुन्छ कि किनभने एड्याप्टेड भइसकेको छ कि बडी होइन यो यस्तो रिस्ट्रिक्टिभ खानेकुरामा सो फर्स्ट थिङ फर्स्ट होइन अब त्यो हिसाबले मैले एनोरेक्सियाको लागि ट्रिटमेन्ट मैले न्युट्रिसनल पर्सपेक्टिभबाट भन्छ आई एम नट साइकोलोजिस्ट होइन उहाँ पनि काम गराउनु होला मेबी उहाँले कग्निटिभ बिहेभियर थेरापी होला होइन आई थिङ्क द्याट वर्क्स भेरी वेल किनभने मेरो डक्टरले त्यही गराउन खोजिरहनु भएको थियो सो हजुर साइकोलोजिस्ट भएको हजुरलाई थाहा पनि होला सो त्यो सँगसँगै न्युट्रिसन थेरापी पनि गएर हुन्छ कि medical nutrition therapy. No, so if a anorexic person is in a hospitalमा हुनुहुन्छ भने अब खाइरहनु भएको छैन भने कति टाइम हामीले एन्ट्रल न्युट्रिसन पनि दिनुपर्ने हुन्छ. द्याट मिन्स नाकबाट वा हुन्छ नि द्याट्स अ ग्यास्ट्रिक फिडिङ खानु भइरहेको छैन मुखबाट खानुहुन्न ओरल फिडिङ पोसिबल छैन उहाँ एकदमै धेरै अन्डर नरिस्ड भइसक्नु भयो भने हामीले अब नाकबाट दिने अब मेडिकल ट्रिटमेन्ट के न्युट्रिसन थ्रु नोज के तपाईँहरूले आइसियूहरूमा देख्नुभयो हुनसक्छ है. सो त्यस्तो पनि गर्न मिल्छ त्यसलाई हामी एन्ट्रल न्युट्रिसन भन्छौँ होइन त्यो गर्नुपर्ने हुन्छ. एन्ड वान्स द पर्सन इज स्टेबलाइज्ड है त्यो भइसकेपछि चाहिँ अब आउट पेसेन्टको हिसाब जस्तै गरेर चाहिँ ट्रिट गर्ने अनि त्यसमा चाहिँ अब खाना बिस्तारी बिस्तारी बढाउने अनि त्यो पछि फुड एभर्जन जे छ मेबी त्यो राइसको छ कि अहिले मसँग हुने एकजना क्लाइन्टको पनि राइससँग एभर्जन छ कि सो उहाँलाई मैले 2 स्पुनबाट स्टार्ट गरेँ ओन्ली 2 स्पुन जस्ट इट 2 स्पुन राइस अरू ठन्डा खानुहोस् आई जस्ट वान्ट यु टु स्टार्ट इटिङ राइस भनेर. सो बिस्तारै एभ्रिथिङ सो स्लो अनि त्यो सँगसँगै साइकोलोजिस्ट वा साइकेट्रिस्टको पनि इनपुट आइरहेछ. एन्ड भेरी इम्पोर्टेन्ट इज यर फ्यामिली सपोर्ट लाइफ लङ फ्यामिलीसँग बस्ने हो. कति टाइम त फ्यामिलीले नै बडीको कति कुरा गरेर हामीलाई इस्यु भएर हुन्छ है. सो तपाईँको फ्यामिली कति मोटाएछ अब होइन सबैजना हो भेट्न जानुभयो भने कसैसँग टिका लाउन जानुहोस् सा जानुहोस् हाउ आर यु भन्ने कुरा कसैको हुँदैन. मोटाउनु भयो दुब्लाउनु भयो भनेर मलाई आई रियलाइज मै पनि गरेर रहेछु त्यो भने वाट के गरेर आऊ म भनेर आई स्टप इट. सो तर यो हुन्छ होइन हाम्रो ट्रेन्डै यस्तो छ एन्ड एभ्रिथिङमा ट्रेन्ड यही भएको हुनाले चाहिँ अनि फ्यामिली सपोर्ट त्यही हिसाबले फ्यामिलीलाई पनि बुझाउनु पऱ्यो. अनि त्यो साथसाथै मलाई चाहिँ फ्रेन्ड्स पनि बिकज वी आर भेरी कनेक्ट फ्रेन्ड्स अर एनी लभड वान्स होइन इट क्यान बी योर लभर वाट एभर त्यो मान्छेलाई पनि हामी इन्भल्भ गराउन सक्यौँ भने चाहिँ इट्स अ बिग टिम अनि सबैजना वर्क्स अन द्याट पर्सन होइन. अनि स्लोली एन्ड इभेन्चुली मेबी हामीले अब एनोरेक्सियाको मात्र भन्दैछ अहिले अनि मेबी हामीले वेट मेन्टेन गर्न सक्यौँ भने न्युट्रिसनल सप्ले हुन्छ नि सबै न्युट्रिसनल अप्टिमम न्युट्रिसन पुऱ्याउन सकेपछि चाहिँ एन्ड देन वेट मेन्टेनेन्स फेज भयो. त्यसमा चाहिँ एन्ड देन न्युट्रिसन एजुकेसन कस्तो पोर्सन खाने के नखाने वा कस्तो भने के हो सबै पढाउनु पऱ्यो क्या. लाइफ लङ अलि लामो टाइमसम्म लाइफ लङ त नहुने अलि लामो टाइमसम्म चल्ला. मैले बाहिर रिसर्च पढ्दा मैले नेपाल र इन्डियाको आई कान्ट टेल यु स्ट्याटिस्टिक्स त्यो हिसाबले होइन तर मैले बाहिर रिसर्च पढ्दाखेरि चाहिँ लाइक 30 मिलियन US पिपल आर डायग्नोस्ड विथ के अरे यो इटिङ डिसअर्डर के. सो इट्स सो बिग है. सो उहाँहरूकोमा चाहिँ स्ट्राटेजी गाइडलाइन्समा चाहिँ इट टेक्स अराउन्ड 3 to 4 years है निको हुनलाई कम्प्लिटली निको हुन. अझै त्यसमा मैले रिसेन्ट डेटा पढ्दाखेरि 33%लाई रिल्याप्स हुन्छ भनेर सुनेको थिएँ. सो सच इज फुड
सो रिल्याप्स हुन्छ भनेर एन्ड देन वेन आई लाइक डिग्ड इन फर्दर मैले अर्को नयाँ एकदम इन्ट्रेस्टिङ कुरा चाहिँ मैले आज भर्खर थाहा हिजो भर्खर थाहा भएको बिकज आई ह्याड टु डु दिस है थाहा पाएँ कि एनोरेक्सियाको पर्सनहरूको चाहिँ ह्याबिट हुँदो रहेछ कि सो दिस ह्याबिट ब्रेक गर्न कति टाइम लाग्छ तपाईँलाई सेम कुरा भयो कि सो यु हेभ टु ट्रिट द्याट थिङ एज सब्सटेन्स एब्युजमा कस्तो गर्नुपर्ने हुन्छ नि हजुरलाई झन् थाहा हुन्छ है सो त्यही हिसाबले गर्नुपर्ने हुँदो रहेछ कि इटिङ डिसअर्डर इज नट भेरी इजी के त्यसलाई भनेर त ट्रिटमेन्ट त्यति हिसाबले हुँदैन सब्सटेन्स एब्युजलाई हामी कसरी लिन्छौँ वा कसरी ट्रिट गर्छौँ रिल्याप्सको चान्सेस कति हाई हुन्छ त्यही हिसाबले लिने भयो कि किनभने हजुरको खानाको एउटा इटिङ डिसअर्डर एनोरेक्सिया भएको पर्सनलाई र कन्ट्रोल ग्रुपलाई चाहिँ तपाईँले हुन्छ नि खाना टेस्ट गर्न दिनुभयो भने इटिङ डिसअर्डर भएको मान्छेले चाहिँ खानालाई टेस्टी भन्दैन कि त्यो हुन्छ न्युट्रल फुडलाई पनि उसले नट टेस्टी भन्छ कि त्यो किन भइरहेको छ भनेर अब ब्रेन इमेजिङ गरेर हेर्दाखेरि चाहिँ तपाईँको इन्सुला भन्ने पार्ट हुन्छ जुन चाहिँ तपाईँको टेस्टसँग के भन्छ टेस्टसँग अफेक्टेड हुन्छ कि इन्सुला एन्ड फ्रन्टल लोब एभ्रिथिङ अब त्यसमा नै फायरिङ राम्ररी हुँदैन रहेछ कि द्याट थिङ इज नट एक्टिभ हाम्रो जुन हिसाबले हामीले गुलियो खाँदा जुन हिसाबले एक्टिभ हुन्छ त्यो इटिङ डिसअर्डर भएको मान्छे वा एनोरेक्सिक पर्सनमा त एक्टिभै हुँदैन रहेछ कि सो त्यसले भएपछि त थाहा भयो नि त त्यो त कस्तो बानी रहेछ भनेर कि पहिला बडीले बानी नै बनाइसक्यो अनि इफ यो ब्रेन इज अल्सो डुइङ द्याट इमेजिङबाट न्युरो साइन्सबाट थाहा हुँदा ब्रेनले नै यस्तो गरिरहेछ भनेपछि तपाईँले बानी कसरी ब्रेक गर्ने भन्ने स्ट्राटेजिज पनि राख्न थाल्नुपर्ने भयो कि रिसेन्ट रिसर्च हो यो होइन सो त्यो हिसाबले चाहिँ सो मेनी थिङ्स चाहिँ बिहेभियरदेखिको लगाएर सबै कुरा हेर्नुपर्छ त्यही भएर यसको ट्रिटमेन्ट 4-5 years लाग्नु इज नो बिग डिल जस्तो लाग्छ मलाई अनि इभन फर बुलिमिया द सेम थिङ बुलिमियाको त युजली वेट मेन्टेन्डै हुन्छ सबभर होइन सो उहाँहरूसँग चाहिँ मेबी हामीले त्यो मेडिकल ट्रिटमेन्ट जुन हुन्छ नि त्यस्तो हस्पिटलाइजै गर्नुपर्ने हुँदैन होला आउट पेसेन्टलाई कसरी गरिन्छ त्यसरी नै गर्ने हुन्छ तर सेम थिङ उहाँको बानी ब्रेक गर्ने यो खाना यो हो यो खाना भनेर बुझाउनु पर्ने यो सबै हुन्छ साथसाथै काउन्सिलिङ चलिनेर हुन्छ अनि सेम पेरेन्ट सपोर्ट फ्रेन्ड सपोर्ट चाहिन्छ नि सो इट वर्क्स लाइक दिस एटलिस्ट फर इटिङ डिसअर्डर चाहिँ एकदम गाह्रो हुन्छ अनि एकदम सेट पोइन्ट कि अब जस्तो अब लिभरमा यस्तो भयो भने यो खानुपर्छ यो गर्नुपर्छ भनेर हामीले हाम्रो डक्टर्सहरूदेखिको लगाएर न्युट्रिसनिस्टलाई एकदम एउटा प्रोटोकल हुन्छ कि थाहा पनि हुन्छ त्यस्तो चाहिँ छैन कि इटिङ डिसअर्डरको सो इट्स स्टिल अनगोइङ प्रोसेस एन्ड रिसर्च चलिरहेछ जस्तो भइरहेछ है अल्सो आई फिल लाइक यो कुरामा यो कन्टेक्समा चाहिँ यहाँले पनि भनिहाल्नु भयो होइन जस्तै म इन्डिया र नेपालको कन्टेक्समा धेरै भन्न सक्दिनँ किन हामीसँग वेस्टर्न स्टडिज मात्र छ दिस इज समथिङ आई हेभ रियलाइज वाइल स्टडिङ साइकोलोजी मेन्टल हेल्थ एज वेल हाम्रो अरू कुरामा नि हुन्छ होला सायद जस्तै यु फाउन्ड इट इन योर कन्टेक्स्ट आई फाउन्ड इट इन माई कन्टेक्स्ट हाम्रोतिर चाहिँ जुन इस्टर्नमा चाहिँ धेरै रिसर्चेसहरू भएको छैन कि जति पनि रिसर्चेसहरू भएको छ सबै वेस्टर्न बेस्ड रिसर्चहरू छ अनि सब यु नो एकदमै कन्टेक्चुअल कुरा हो द्याट कल्चरली चाहिँ डिफ्रेन्ट भएको कारणले उहाँहरूको स्टडीलाई हामीले 100% मान्न सक्छौँ भन्ने छैन यो चाहिँ सबैजनाले आफूले पढेको सब्जेक्टमा थाहा पाउनुहुन्छ होला होइन जस्तै उताको स्पेसली वेन इट कम्स टु बडी एन्ड मेन्टल हेल्थ होइन उताको किनभने मेन्टल हेल्थ अनि यस्तो उहाँले भन्नुभएको कुरा जस्तै उहाँले भन्नुभयो साथीहरूको इफेक्ट हुन्छ फ्यामिलीको इफेक्ट हुन्छ इन्भाइरोमेन्टको इफेक्ट हुन्छ सो इट्स मोर लाइक फिजिकल इमोसनल एन्ड बायोलोजिकल सोसियल होइन जेनेटिक होइन सो यो सबै कुरा हुन्छ भने त अब वेस्टर्न सोसाइटी र इस्टर्न सोसाइटीको त कम्पेरिजन हुँदैन फुड यहाँले जेनेटिक भन्नुभयो उताको फुड ह्याबिट र यताको फुड ह्याबिटको त comparison of the spice that their body has adapted to spices that our body has adapted to होइन यो सबै कुराले डिफ्रेन्स हुन्छ जसले गर्दाखेरि चाहिँ आई रियली विश देयर वाज मोर रिसर्च सो इट वुड बी इजियर फर पिपल लाइक यू टु ट्रिट पिपल लाइक अस द्याट्स ट्रु अब होपफुली होला अब वी हेभ टु हेभ अ होप मेबी यु वुड डु इट होइन इटिङ डिसअर्डरको त आई वुड लभ टु राइट अ केस स्टडी मैले त एक्चुअली कुरा पनि गरेको थिएँ मेरो एकजना मेन्टरसँग बिकज आई टिच टु सो उहाँले चाहिँ मलाई हेल्प गर्नु लेखन भन्नुभएको थियो तर अनफर्चुनेट हिसाबले चाहिँ फर अ केस स्टडी टु राइट तपाईँलाई पहिल्यैदेखिको हिस्ट्री सबै लिनुपर्ने हुन्छ अनि मैले त्यसरी मान्छे नै उहाँ त्यसरी मसँग स्टिक नै हुनुहुन्न कि कुनै पनि क्लाइन्ट त्यसरी स्टिक भइदिएको भए चाहिँ इट्स सो गुड मैले राम्रो टिम गर्न पाएँ भने चाहिँ मेरो इच्छा हो त्यो चाहिँ तर होपफुली खै हुन्छ कि भनेर इन्डियामा एक्चुली यु गेट लट अफ इन्डियाले एकदमै धेरै रिसर्च गर्छ है सो मेबी यो कुरामा छैन होला होइन र वा मैले नपाएको पनि हुनसक्छ मलाई हुन्छ नि अब हामी त एक्सेस जे छ त्यही हेर्छौँ होइन नन एक्सेसेबल जर्नल्स पनि हुन्छ let's I think but I still like to add up
हुन त यहाँले भएको कुरा राइट हो, भएको छ होला, मैले नभेटाएको होला भन्नुभयो, तर आई स्टिल फिल लाइक जति वेस्टर्नमा भएको छ त्यति त कम्पेरिटिभली छँदै नै छैन। त्यो त ट्रु हो। लाइक इफ यु डु यो रिसर्च उतातिर जति पेपर्सहरू निस्किन्छ यहाँबाट त केही पेपर्सहरू नै निक्लिँदैन, अनि हामीले रिलेट गर्न पनि एकदमै गाह्रो हुन्छ फर द सोसाइटी लाइक आवर्स। प्लिज कन्टिन्यू, आइम सरी आई स्टप्ड यु। नो द्याट्स ओके, त्यही यो डिस्कसन त हो। सो त्यही हो, हुन चाहिँ त्यही इन्डियामा होला, मलाई थाहा छैन भने जस्तो कुरा हो, तर अभियसली हाम्रो होल कन्टेक्स्ट चाहिँ डिफ्रेन्ट छ। जस्तो कि जस्तो भेरी सिम्पल न्युट्रिसनल पर्सपेक्टिभबाट मैले इक्जाम्पल दिनु पऱ्यो भने मैले बिएमआई क्याटेगोरी हेरेँ भने मैले अमेरिकाको वा उताको क्याटेगोरी हेर्दिनँ। बिएमआईको लागि हामीले एजियन क्याटेगोरी नै हेर्नुपर्छ कि। सो एजियन क्याटेगोरीमा 22.9 भन्दा माथि नै गर्ने बित्तिकै हामी ओभरवेट भनिदिइहाल्छौँ भने एटलिस्ट अमेरिकामा हामी 25 पछि ओभरवेट वा माथि लान्छौँ नि त। सो सी द डिफ्रेन्स कि किनभने हामी चाहिँ हुन्छ नि कस्तो दुब्लो दुब्लो तर कता कता यता यता साइडमा मोटो थिन फ्याट सिन्ड्रोम टाइपको कि। अब अमेरिकाको मान्छे बिल्ड नै, अमेरिका मात्र भन्यो वा एनिथिङ वेस्टर्न मान्छेको बिल्डै ठुलो हुन्छ, हाइट ठुलो हुन्छ, सो मेनी थिङ्स कि। सो त्यो हिसाबले एटलिस्ट अहिलेलाई त इन्डियाले गरेर भयो यो चाहिँ होइन, उहाँहरूकोबाट लिएर आएर चाहिँ एजियन क्याटेगोरी डिफ्रेन्ट छ क्या अहिले, एजियन बिएमआई क्याटेगोरी। सो वी युज द सेम थिङ बिकज हामी पनि अलमोस्ट सिमिलर नै छ हाम्रो बिल्ड फ्रम इन्डियाको टाइप होइन। सो त्यो हिसाबले चाहिँ त्यही हो कि द कन्टेक्स्ट इज भेरी डिफ्रेन्ट उताको र यताको। एन्ड यहाँनिर रिसर्च मेबी इट्स बिकज अफ द रिसोर्सेस आई डोन्ट नो के हो है। धेरैजना राम्रो मान्छे हुनुहुन्छ, सबैजना बाहिर हुनुहुन्छ, त्यो पनि बाहिरको लागि गरिदिनुहुन्छ कि रिसर्च हामीलाई गरिदिनु पऱ्यो यहाँ। द्याट आई थिङ्क सो मेबी। तर हामी चाहिँ कस्तो रिसर्चको मामलामा चाहिँ पेपर्सहरूको कुरामा चाहिँ हामी छँदै नै छैनौँ जस्तो पनि लाग्छ मलाई यहाँको कन्टेक्स्टमा पनि भन्नु। होपफुली युल डु इट। मिताहरूबाट वी आर ट्राइङ टु डु इट है, तर अब त्यो टेक्स टाइम होला। यु निड ग्रान्ट, कति टाइम होइन, ग्रान्ट बिना गर्नु मिल्ने चिजहरू त वी विल डु इट होइन, त्यसमा इस्यु पनि हुँदैन। कति टाइम त तपाईँ डेटा कलेक्सन गर्नु पनि त ग्रान्ट चाहियो। इट्स अ लट अफ इन्भेस्टमेन्ट, लट अफ वर्क पनि एन्ड एभ्रिथिङ। अनि मलाई फेरि रिसर्च गर्ने मान्छेहरू चाहिँ आई हेभ सिन देम कि मैले फिड द फ्युचरको प्रोग्राम युएसएआरएको प्रोग्राममा जाँदाखेरि पनि लाइक अब सिलेक्टेड एन्ड जाँदाखेरि पनि गभर्मेन्टको देखिको लागि यङ पिपल के सबै यङ क्याटेगोरी थियो होइन। अनि उहाँहरूलाई धेरै थाहा थियो कि धेरै चिज थाहा भएको होइन, गुड स्टार्टको नलेज एन्ड एभ्रिथिङ। अब मैले त उताबाट पढेर आएको थिएँ, तर हुन त आई अल्सो नो इट, तर मैले त थाहा थिएन कि मलाई, बिकज मलाई नेपालको कन्टेक्स्ट चाहिँ थाहा नभएर 2-3 वर्षमा इन्डिया गएको हुनाले। बट पिपल नो अबाउट इट। तर अब मेबी चान्सेस मिल्दैन, खै आई डोन्ट नो, आई कान्ट अन्डरस्ट्यान्ड द के भइरहेछ भनेर कि। तर नलेज नभएको चाहिँ होइन फेरि, आई दे नो इट भेरी नाइस, गुड प्रेजेन्टेसन, कस्तो मजाले सबै कुरा गरे, कस्तो राम्रो राम्रो क्लिनिकल ट्रायल्सहरू पनि डिजाइन गर्नुभएको थियो कि। मेरो त बरु सिम्पल थियो मेरो प्रोजेक्ट त है, उहाँहरूको त क्लिनिकल ट्रायल्स गाह्रो हुन्छ नि त, कस्तो राम्ररी वेल थट क्लिनिकल ट्रायल्सहरू, कुन स्ट्याट युज गर्ने सबै गरेर दे ह्याड प्रेजेन्टेड है। अब तर अब त्यो क्लिनिकल ट्रायल साँच्चीको हुन पाए त कस्तो राम्रो हुन्थ्यो नि त होइन। भिटामिन डी र बोनसँग रिलेटेड गरिरहनु भएको थियो, कसले के थियो, कस्तो इन्ट्रेस्टिङ टपिक्स थियो है, न्युट्रिसनसँगै सम्बन्धित थियो चाहिँ। तर अब लाइक फ्रम वेयर डज इट ह्यापन जस्तो कि अब छैन, त्यो पेपरमै गयो, पेपरमा थियो, प्र्याक्टिकल छ, बिजनेस प्लान छ, हुन्छ नि कतिजनाको बिजनेस प्लान हुन्छ नि, देन इट्स नट आउट। त्यस्तै त्यसो भए आई फिल सो ब्याड। 1 वर्ष अगाडि थियो त्यो प्रोजेक्ट, तर होपफुल्ली अब हुन्छ कि के। I hope everybody's research and paper gets into life हुन्छ नि, real time मा आओस् है। I really hope that. With this, I think we've already covered all the topic that we've decided to. Is there anything that you want to further talk about? No, I think इमोसनल इटिङमा म सानो टिप्सहरू दिन्छु। मैले त्यो भन्छु भन्दै थिएँ, बिर्सेछु। म चाहिँ इमोसनल इटिङमा चाहिँ लाइक इट डिपेन्ड्स वाट काइन्ड अफ ग्रेड यु आर भनेर अभियसली होइन, तर वाट रियली हेल्प्स इज बिङ बडी अवेर होइन। अनि कहिले कहिले चाहिँ तपाईँको तपाईँलाई क्रेभिङ्स भइरहेछ अरे होइन। युजली क्रेभिङ्स हुने मैले देखेको चाहिँ आफ्टर डिनर वा अर्ली मर्निङ ब्रेकफास्ट पछि के हुन्छ नि, प्याङ अफ इमोसन। अनि इमोसन पनि कस्तो भन्दाखेरि इट्स नट ओन्ली ब्याड इमोसन, अब कुनै स्याड हुँदा मात्र खाने होइन कि, खुसी हुँदा पनि खानु मन लाग्ने हुन्छ। या एक्ज्याक्टली। सो त्यस्तो हिसाबमा चाहिँ मलाई यो भोक लागेको हो कि मैले यो के को लागि खानु खोजेँ भने चाहिँ आफूले सोध्नु पऱ्यो कि। रियली हेल्प्स मलाई चाहिँ इट रियली हेल्प्स। म हाई ग्रेड इमोसनल इटर भएको हुनाले चाहिँ म किन खान खोजिरहेको हो भनेर थाहा भयो भने चाहिँ तपाईँले यु काइन्ड हुन् म खान्न भनेर पानी खाएर वा हर्बल टी वर्क्स अ लट, ब्ल्याक टी वर्क्स अ लट वा कफी अल्सो इट वर्क्स अ लट इफ तपाईँको बडी कफीसँग एड्याप्टेड छ भने। कतिजनालाई गाह्रो हुन्छ कफीले होइन, त्यो ध्यान दिनुपर्छ। त्यो छैन भने वा अनि कि त फिङ्गर फुड्सहरू अगाडि राख्ने कि। फिङ्गर फुड्समा चाहिँ बेस्ट फिङ्गर फुड्स एज फार एज आई हेभ फाउन्ड इज नट्स। सो आलमन्ड पेस्ता के राख्नुहोस् कि अगाडि, यसो अलिकति हाल्यो खायो, इट्स गुड फर यर हेयर, इट्स गुड फर यर होल बडी, राम्रो पनि हो, गुड फ्याट होइन। तपाईँको ओमेगा 3देखि सबै कुरा पाउँछ, सबै राम्रो हुन्छ। सो त्यो खाने वा बनाना रियली हेल्प्स है। सो
लोडेड होम बनाना चाहिँ मेरो फेभरेट फ्रुट भएको हुनाले बनाना खायो के खायो भइहाल्छ कि सो इट वर्क्स इजिली कतिजनाको त एकदम हाई ग्रेड भएर यस्तो गर्न नसक्नेहरूले चाहिँ उहाँहरूले प्याटर्नै बुझ्न सक्नुहुन्न भने चाहिँ यु हेभ टु राइट अ डायरी जर्नल लेख्ने अनि जर्नलमा चाहिँ फुडको जर्नल बनाउने होइन यु क्यान गो अर यु क्यान आस्क एनी न्युट्रिसनिस्ट एटलिस्ट यति त हेल्प गरिदिनुहुन्छ होला वा नत्र मलाई सोधिदिनुहुन्छ कसो लेख्ने म पनि भनिदिन्छु त्यसो लेखेपछि चाहिँ आफै प्याटर्न हेर्न सक्नुहुन्छ कि ए मेरो यो बेलामा यो खाएको पहिला खाइदिने तर प्याटर्न बुझ्नलाई क्या आफ्नो प्याटर्न बुझ्नुभयो भने लाइफ लङ यु आर लाइक यु आर गुड टु गो के तपाईँले इमोसनल इटिङ छ भने पनि तपाईँले बुझ्न सक्नुहुन्छ कि यो भएर भएको र आई क्यान डु दिस यसले मलाई हेल्प गर्छ भनेर चाहिँ सो दिस टिप्स वर्क कि इमोसनल इटिङको चाहिँ खासै गाह्रो हुँदैन अलि होइन ध्यान मात्र दिनुपर्ने हुन्छ होइन अनि भनेर सबैजनाले त छ भनेर चाहिँ नछोड्नु होला किनभने पछि गाह्रो पनि हुन्छ यो इटिङ मेबी द फुड द्याट इज नट अप्टिममली न्युट्रिसियस फर यर बडी के अनहेल्दी भन्दिनँ किनभने खाइन्छ जे पनि खाइन्छ किन अनहेल्दी त्यो लेबलिङ इज रियली ब्याड खानालाई लेबलै गर्नु हुँदैन जस्तो लाग्छ किनभने तपाईँ अनहेल्दी भनेपछि तपाईँको दिमागमा त्यो एउटा एक किसिमले स्ट्राइक गर्छ अलरेडी स्ट्रेसफुल या स्ट्रेस द्याट यु आर इटिङ एन्ड देन यु इट बिकज यु आर स्ट्रेस्ड हो सो यु सुडन्ट डु द्याट इन्डल्ज इन एभ्रिथिङ होइन तर यो अप्टिमम न्युट्रिसन भएको फुड चाहिँ मोर हुनु पऱ्यो मेजोरिटी चाहिँ त्यस्तो हुनु पऱ्यो अनि अरू चाहिँ अलिअलि इट्स ओके कहिलेकाहीँ खानामा यु सुड नट बी हार्ड अन यर सेल्फ एन्ड जस्ट एन्ड अर्को चाहिँ न्युट्रिसनिस्टलाई भन्नुहोस् वाट एभर यु इट झुट बोल्नु हुँदैन होइन नडराउनुहोस् झुट बोल किन गर्नुहुन्छ अब मान्छे हो म कसैले मार्दैन वा केही गर्दैन होइन आई फाइन्ड सो मेनी अफ माई क्लाइन्ट्स नट सेइङ एन्ड लाइङ एन्ड हुन्छ नि बिचमै ट्रिटमेन्ट छोडिदिने गर्न नसकेर एन्ड सो दिज आर द थिङ्स विच लाइक यु हेभ टु बी कमिटेड त्यो हिसाबमा चाहिँ फुड वा तपाईँ आफ्नो लाइफस्टाइललाई चेन्ज गर्न खोज्नु भएको छ भने चाहिँ होइन कमिटमेन्ट यस्तो के अब मैले आउनुहुन्छ तपाईँ होइन सबैजनाको देख्नुहुन्छ भने तपाईँ मेरोमा आउनुहुन्छ वा एनी न्युट्रिसनिस्ट म मात्र भन्दिनँ जानुहुन्छ अनि गर्नुहुन्छ अनि मेरो वेट लसै भएन वा मेरो यो नै भएन मलाई केही भएन भनेपछि चाहिँ तर इफ यु सी द प्याटर्न मैले भनेको कुरा गर्नु भएको छैन कति टाइम वा के छ सधैँ एक्सक्युज हुन्छ सो मेनी थिङ्स हुन्छ होइन सो पिपल हु आर रेजिस्टेन्ट टु चेन्ज एज अ साइकोलोजिस्ट यु विल नो दिस यु आर रेजिस्टेन्ट टु चेन्ज विल नट चेन्ज कि सो इफ यु आर गोइङ फर समथिङ इभन विथ ट्रिटमेन्ट नि तपाईँको इभन विथ हिप्नोसिस सेम हो नि होइन इफ यु डोन्ट मलाई हिप्नोसिस हुनु हुन्छ नि हिप्नोसिसमा हुनु छैन भने हुँदैन नि है सो सेम कुरा हो कि एन्ड इभन विथ डक्टर्स भने कि यो मेडिसिनले कामै गर्दैन भनेर तपाईँ त्यो एटिट्युडमा जानुहुन्छ अन्त तपाईँको ट्रिटमेन्टै हुँदैन नि सेम चिज हो कि तपाईँ यु सुड नट बी रेजिस्टेन्ट टु चेन्ज कि इभन विथ न्युट्रिसन के चाहिँ गर्छ यिनीहरूले वेट लस त म घरमा पनि गर्न सक्छु भने जस्तो टाइपको हो होइन तर गर्न मिल्छ घरमा नगर्न मिल्ने होइन तर इफ यु घरमा गरेर पनि तपाईँको गाह्रो भइरहेछ मिलिरहेको छैन होइन कि मिलिरहेको छैन के भइरहेछ कन्टिन्युटीको इस्यु छ के छ भने चाहिँ अभियसली चेन्ज सोचेर अलिकति खुल्ला ओपन भएर चाहिँ इफ यु गो टु अ न्युट्रिसनिस्ट एभ्रीबडी विल हेल्प यु सबैजना हेल्पै गर्न बस्नु भएको होइन सो त्यही हो कुरा चाहिँ Okay, thank you so much, Supriya ji. It was such a wonderful conversation. As a koyo episode le yahanle jati pani kuraharu garnubhayo, I'm sure the audiences are going to be helped with that. I'm sure jati हामीले body image को कुराहरु ल्यायौं, food emotional eating को कुराहरु ल्यायौं, eating disorder लाई जसरी हामीले mental health सँग connect गर्यौं, I'm sure यसले चाहिँ एउटा किसिमको उहाँहरुलाई knowledge दिन्छ and they'll start taking food habit and nutrition very seriously. And any one of you, if you have any problem, Mitahara is Supriya ji, go to her, you know. I'm sure धेरै चाहिँ हेल्प हुन्छ यहाँहरूलाई जुन जति पनि प्रब्लम्सहरू भइरहेको छ त्यसमा चाहिँ उहाँहरूले धेरै नै हेल्प गर्नुहुन्छ होला समटाइम्स इट्स निडेड हाम्रो कल्चरमा छैन मलाई थाहा छ तर गाइडेन्स इज अलवेज भेरी गुड होइन गाइडेन्स चाहिन्छ हामी यत्तिकै जहाँ पनि गएर पैसा स्पेन्ड गरिरहेको ठाउँमा चाहिँ टु स्पेन्ड अन आवर सेल्फ वी शुड नट हेजिटेट द्याट्स वाट आई वान्ट टु से थ्याङ्क यू सो मच सुप्रिया जी फर यर टाइम विथ दिस वी ऱ्याप Thank you. Okay. So yes, thank you so much for watching the episode and I hope it helps. I'm Nishma Dungana Chaudhary signing out from The Good Health. Until next time, stay safe.